ओके, आज चाहिँ हामी के पढ्छौँ भने अलिकति डेपमा गएर यो पनि पढिसकेको छ एचटिपी कुकी। त्यही एचटिपी कुकीको अलिकति हेर्छौँ, यो अलिकति बाँकी छ कि कुकी म्यानेजर र तिम्रो कुकी स्टोर भन्ने यति मात्र छ होइन। अब यसमा केही छैन, तिम्रो थ्योरी मात्र सोध्ला सोधे पनि खासै त्यस्तो केही पनि सोध्दैन। अब एचटिपी कुकी भनेको हेर त, टु सेट अ कुकी इन अ ब्राउजर द सर्भर इन्क्लुड्स अ सेट कुकी भन्ने हेडर हुन्छ क्या। यो पनि स्ट्यान्डर्ड हो, जस्तै तिमीले एचटिपी रिक्वेस्ट र रेस्पोन्स मेसेजको हेडर हेऱ्यौ नि, त्यस्तै कुकीको पनि हेडर हुन्छ क्या। सेट कुकी भन्ने सर्भरले सेट गर्छ। हेर यसरी सेट कुकी भन्ने सेट गरिसकेपछि ब्राउजरले के बुझ्छ त, वा ब्राउजर वा एजेन्ट वा तिमीले बनाएको एप्लिकेसनले के बुझ्नु पर्यो, ओके यो कुकी हो भनेर बुझ्नु पर्यो कि होइन। अनि फर इक्जाम्पल दिस, अनि कुकी के को लागि युज हुन्छ भने थियो हामीले, कुकी भनेको एचटिपी भनेको स्टेटलेस हो। कुकीले के गर्छ, स्टेट मेन्टेन गर्छ। फर इक्जाम्पल तिमी लगइन भयो भने जिमेलले के गर्छ, तिम्रो ब्राउजरमा कुकी सेट गरिदिन्छ। त्यो भने के, तिमी लगइन भएको स्टेटलाई चाहिँ त्यसले के गर्छ, मेन्टेन गरेर ब्राउजरमा राखिदिन्छ, ताकि तिमी घरिघरि फेरि लगइन गरिरहनु पर्दैन होइन। पासवर्ड र युजर नेम फेरि फेरि डायल गर्नु पर्दैन। सो सेम कन्सेप्ट हो राइट। अब सेट कुकी भयो भने मेथड ब्राउजरले देख्यो भने चाहिँ कुकी भनेर बुझ्छ। फर इक्जाम्पल दिस एचटिपी हेडर सेज द कुकी कार्ड। हेर कुकी नेम के छ, कार्ड छ, अनि यसको भ्यालु के छ, दिस भ्यालु। कहाँ सेट गर्यो, ब्राउजरमा राइट। अब तिमीले दराजको वेबसाइट हेर होइन, तिमी लगइन गर्नु पनि पर्दैन। दराजमा गएर कार्टमा केही प्रोडक्टहरू एड गर, अनि तिमी फेरि त्यो ब्राउजरको ट्याब बन्द गर, फेरि जाऊ, फेरि दराजमा हान, तिम्रो कार्टमा त्यही प्रोडक्टहरू देखाउँछ कि। किन, तिमीले जब कार्टमा एड गर्छौ नि, दराजको सर्भरले तिम्रो ब्राउजरमा यस्तो कार्टमा यो प्रोडक्टहरू भनेर सेभ गरिदिन्छ कि। अनि यो छ नि, यो पछाडिको भ्यालु, यो भ्यालु चाहिँ त्यही सर्भरले मात्र बुझ्छ, अरू कसैले बुझ्दैन कि। मेबी यो इन्क्रिप्टेड पनि हुनसक्छ है। आजकल त अझ एडभान्स भइसक्यो, हामीले चाहिँ अझ बेसिक पढिरहेको छ है। अनि यो चाहिँ तिमीहरूले केही गर्नु पर्दैन, जस्ट जाभाको क्लासहरू युज गरेर यो चाहिँ अटोमेटिकली त्यसले ह्यान्डल गर्छ कि है। इफ अ ब्राउजर मेक अ सेकेन्ड रिक्वेस्ट, अब अर्को एउटा युजेस भनेको के हो त, सेम ब्राउजरबाट सेकेन्ड रिक्वेस्ट टु द सेम सर्भरमा गयो भने के गर्छ त, यसले अर्को सेकेन्डचोटिमा होइन, फर्स्टचोटिमा त कुकी सेट गर्यो, सेकेन्डचोटि सेम सर्भरमा गयो भने इट विल सेन्ड द कुकी। कसले सेन्ड गर्छ, ब्राउजरले सेन्ड कुकी ब्याक टु द एचटिपी रिक्वेस्ट हेडरमा चाहिँ कुकी सेट गरेर पठाइदिन्छ। हेर त यस्तरी होइन, यो रिक्वेस्ट हेडर हो नि त। रिक्वेस्ट हेडरको अरू पनि छ यहाँ, कन्टेन्टले यो कुराहरू छ, बडी पनि छ यहाँ। यहाँनिर कुकी यसरी सेट गरेर पठाइदिन्छ कि ब्राउजरले चाहिँ। अनि दराजको सर्भरले के बुझ्छ, ओके यहाँ यो तिमीले त यो कार्टमा यो एड गरिसकेको छ भन्छ, अनि डिस्प्ले गरिदिन्छ राइट, त्यही अनुसार। अनि डाइनामिक वेब पेज भनेर हामीले पढ्छौँ जेएसपीमा, और पिएचपीमा पनि पढिसक्यो अब डाइनामिक वेब पेज। अनि त्यही अनुसार चाहिँ ब्राउजरले आफ्नो वेब पेजलाई अपडेट गर्छ राइट। कम्प्लिकेटेड छैन, बुझ्यो भने चाहिँ सजिलै छ है यो। मैले चाहिँ अझ डिटेलमा बुझाउँदैछु। अनि तिम्रो कसरी ह्यान्डल गर्ने त होइन, कुकीलाई कसरी ह्यान्डल गर्ने भन्ने एउटा के क्लास हुन्छ त जाभामा, जाभामा त्यसलाई के भन्छ, कुकी म्यानेजर भन्छ के। अनि जाभा 5मा के थियो भने java.net.cookie handler भन्ने थियो है। जाभा 5मा हेर है, क्लास द्याट डिफाइन्स एपिआई डिफाइन गर्थ्यो, स्टोर गर्थ्यो, रिट्रिभ गर्थ्यो। तर के थियो भने तिम्रो इम्प्लिमेन्टेसन पुरै थिएन कि त्यसमा, एब्स्ट्र्याक्ट क्लासहरू थियो, जसले गर्दा तिमीले आफैले धेरै कुराहरू लेख्नु पर्थ्यो होइन। जब जाभा 6 आयो, जाभा 6ले चाहिँ कन्क्रिट java.net.cookie म्यानेजर भनेर निकाल्यो कि, जसले यो सब क्लास अफ कुकी ह्यान्डलहरू जस्तै एडब्लुटीबाट स्विङ निकाले जस्तै होइन। त्यही भएर त्यसको प्रब्लमलाई ओभरकम गर्नको लागि जाभा 6मा कुकी म्यानेजर भनेर निकाल्यो। त्यो कुकी ह्यान्डलरहरूको सब क्लास हो, जसले गर्दाखेरि तिमीले इजिली स्टोर गर्न सक्यौ, कुकीलाई रिटर्न गर्न सक्यौ। हेर यसको सिन्ट्याक्स के छ, अब यो हामीले प्रोग्रामिङ हेर्नु त पर्दैन, तर सोध्यो भने चाहिँ यति गरिदिँदा हुन्छ कि, यति लेख्दा हुन्छ। कुकी म्यानेजरको रिफरेन्स भेरिएबल अब्जेक्ट बनायो, अनि कुकी ह्यान्डलर जस्ट सेट डिफल्ट म्यानेजर। अब यो म्यानेजरलाई के गर्यो, सेट डिफल्ट गर्यो। अब यो म्यानेजरको डिफ्रेन्ट मेथडहरू हुन्छ, त्यसलाई तिमीले ओभरराइड गरेर आफूले जस्तो चाहिएको छ त्यस्तै बनाउन सक्छौ कि होइन। जहाँ पनि कन्सेप्ट त त्यही त। अनि अब यो इन्स्टल भइसक्यो नि, दुईवटा लाइन्स अफ कोडले चाहिँ जाभा विल स्टोर एनी कुकी सेन्ड बाई एचटिपी सर्भरले चाहिँ सेन्ड गर्छ। सबै
कुकीहरूलाई स्टोर गर्छ र तिमीलाई युआरएल क्लाससँग चाहिँ कनेक्ट गराउँछ है। अनि हामीले अगाडि पढिसकेका छौँ युआरएल क्लासहरू, त्यो सबै अब कन्सेप्टहरू यहाँनिर लागु हुन्छ क्या है। त्यो सबै कुराहरू इन्टर रिलेटेड छ। अनि कनेक्ट टु विथ द युआरएल क्लास। अब युआरएल क्लासमा के हुन्छ त, तिम्रो पार्टिकुलर सर्भरको एड्रेस हुन्छ राइट। किनभने त्यो युआरएल जस्तै google.com भयो भने google.com युआरएलको पार्टिकुलर एड्रेस चाहिँ युआरएल क्लासले दिइरहेको हुन्छ अनि त्यससँग कनेक्ट गर्छ राइट कुकी, एन्ड के गर्छ, सेन्ड गर्छ स्टोर कुकी ब्याक टु द सेम सर्भर इन सब्सिक्वेन्ट रिक्वेस्ट राइट। जसरी यहाँ तिम्रो यहाँ हेर, जसरी हामीले यो ब्राउजरले के गर्छ भनेको थियौँ, अर्कोचोटि रिक्वेस्टमा यो पठाउँछ भनेको थियौँ नि, त्यसै गरी जाभाले पनि यो तिमीले यति 2टा लाइन कोड लेख्ने बित्तिकै त्यही काम चाहिँ जाभाले पनि गरिदिन्छ राइट। हेर पहिले हामीले ओभरभ्यू पढ्यो कसरी काम गर्छ, अनि अरू फेरि के पढ्यो, जाभाबाट कसरी गर्न सकिन्छ है। अनि 3टा कुकी पोलिसी हुन्छ है। आई डोन्ट नो, अब तिमीले मलाई भन, जस्तै कि कुकी पोलिसीमा के हुन्छ भने तिमीले ब्राउजरमा भनौँ न ब्राउज गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यो कुकी पोलिसी चाहिँ उनीहरूले मेन्सन गरेर आउँछ कि, जस्तै एक्सेप्ट अल गर्ने कि होइन, सबै कुकीलाई तिमीले एक्सेप्ट गरिदिने कि एक्सेप्ट कुनै पनि कुकीमा एक्सेप्ट गर्दैन, एक्सेप्ट ओरिजिनलमा त्यो कुराहरू कुकीमा तिमीलाई त्यहाँ कुकी एक्सेप्ट गर भनेर कोही ब्राउजरले सोध्यो भने त्यहाँ इन्टरनल्ली त्यो कुराहरू पनि हुन्छ कि, त्यस्तै गरी जाभा पनि हुन्छ। अब यो कुकी पोलिसीले के गर्छ भने तिम्रो हेर त्यसले भनि त रहेछ एक्सेप्ट अल भनेको जति पनि कुकीज आउँछन् सर्भरबाट, रिक्वेस्टबाट, रेस्पोन्सबाट सबै कुकीजलाई के गर्ने, एक्सेप्ट गरिदिने राइट। अनि अर्को कुरा बुझिराख, जस्तै ब्राउजरले चाहिँ आफ्नै कतै लगेर राख्छ नि कुकीहरू, त्यस्तै गरी जाभाले पनि यो कुकीहरूलाई चाहिँ स्टोर गर्ने उसको आफ्नै मेकानिजम हुन्छ, कहीँ लगेर राख्छ है डिस्कमा। त्यो हामीलाई चाहिँ सरोकार छैन कहाँ लगेर राख्छ के गर्छ, जस्ट हामीलाई चाहिँ जाभा क्लास युज गरेर कुकीलाई स्टोर गर्नु छ। अनि त्यहीले अर्कोचोटि युआरएल सेम भयो भने चाहिँ ओके कुकी स्टोर गरिसकेको छु मैले, अब म कुकी पठाइदिन्छु भने त्यसले आफै पठाउँछ कि, वी डोन्ट ह्याभ टु बोदर अन द्याट राइट, इट अटोमेटिकली डु द्याट। सो हामीलाई चाहिँ कुन चाहिँ कतिखेर युज गर्ने जस्ट त्यो मात्र पढ्यो पुग्यो। अब हेर एक्सेप्ट नोन भने के, कुनै पनि कुकी एक्सेप्ट नगर्ने राइट। अब यो डिफ्रेन्ट एप्लिकेसनमा डिफ्रेन्ट पर्पज हुनसक्छ राइट। सो त्यही भएर 3टा अप्सन हुन्छ कि। अनि एक्सेप्ट ओरिजिनल सर्भर, ओरिजिनल सर्भरबाट मात्र आएको कुकीलाई एक्सेप्ट गर्ने, थर्ड पार्टीबाट आएको कुकीलाई एक्सेप्ट नगर्ने। फर इक्जाम्पल गुगलको के हुन्छ, गुगलको मेनली युट्युबको थर्ड पार्टीबाट कुकीहरू आइरहन्छ कि, जस्तै एडभर्टाइजमेन्टहरू होइन, तिमीले देखि त हुन्छ होला एडभर्टाइजमेन्टहरू कुकीहरू, त्यो सबै थर्ड पार्टी कुकीहरू, त्यसलाई चाहिँ एक्सेप्ट नगर्ने भने थर्ड अप्सनमा तिमीले गर्छौ। हेर त सिन्ट्याक्स के छ यहाँनिर, एक्सेप्ट ओरिजिनल सर्भरलाई तिमीले हामीले यो अगाडि त हेरिसकेका छौँ कुकी म्यानेजर यो 2टा लाइन कोडले। अब यहाँनिर के थप्नु पर्यो, एउटा म्यानेजर ज सेट कुकी पोलिसी गरिदियो भने एक्सेप्ट ओरिजिनल सर्भर यति यति मात्र लेखिदिएर, अनि यो 2टा माथिको र तलको लाइन त सेमै भइगयो। यति गऱ्यो भने के गर्छ यसले, ओरिजिनल सर्भरबाट मात्र आएको कुकीलाई एक्सेप्ट गर्छ। अब यो कसरी थाहा पाउँछ होला त ओरिजिनल सर्भरबाट आएको भनेपछि यो जाभाको इन्टरनल प्रोसिडियर हो, त्योसँग हामीले पढ्नु पर्दैन है। हामीलाई चाहिँ जस्ट के युज गरेर के हुन्छ मात्र पढ्ने हो कि, त्यो सबै पढ्न लाग्यो भने त नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज डिजाइन गरे भइहाल्यो नि होइन, किन जाभा नै युज गर्नु पर्यो हो। त्यही भएर चाहिँ हामीले के गर्दा के हुन्छ मात्र हो पढ्नु राइट। सो अनि अर्को कुकी स्टोर भन्ने हुन्छ कि, अब कुकी म्यानेजर त कसरी गर्छ म्यानेज भन्ने पढ्यौँ होइन। अब कुकी स्टोर भने के त, तिमीले कुकिजहरूलाई चाहिँ कहाँ लगेर राख्ने होइन, लोकल्ली त मेबी तिमीले एप्लिकेसन बनाउँदाखेरि कुकी जेनरली सर्भरमा हुँदैन क्या, कुकी जेनरली क्लाइन्ट साइडमा हुन्छ है। क्लाइन्ट साइड भने के, पिसीहरूमा अब जो युजरले युज गरिरहेको छ त्यो भयो। अब मेबी लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको तिमी युजर हो भने तिमी, अब मेरो यसरी बुझ न, त्रिभुवन युनिभर्सिटीको सेन्ट्रलाइज एप्लिकेसन सर्भर भयो भने लाइब्रेरीको, अब प्रत्येक त्यसको सब्सिडाइज क्याम्पसमा चाहिँ त्यो चाहिँ के भयो त क्लाइन्ट हुनसक्छ। अब त्यसमा चाहिँ उसले कुकी सेट गरिदिन्छ क्या है, लोकली सेट भयो भने त त्यो कुराहरू। अब मेबी तिमी युट्युब हेरिरहेछौ, गुगल हेरिरहेछौ भने तिमी सबै के भयो त क्लाइन्ट भयो, तिमी सबैकोमा हामी सबैकोमा लोकल्ली सेट भइरहेको हुन्छ कि कुकी होइन। त्यो लोकल्लीलाई चाहिँ कहाँनिर सेट गर्ने, अनि त्यो कुकीलाई रिट्रिभ कसरी गर्ने, अनि त्यो युआरएलमा पठाइदिने होइन, त्यो कुराहरू के गर्छ त
यो कुकी स्टोरले गर्छ के। यहाँ हेर थर्ड पोइन्टमा के भनिरहेछ, यु क्यान रिट्रिभ द स्टोर इन विच द कुकी म्यानेजर सेभ इट्स कुकी विथ द गेट कुकी स्टोर मेथड होइन। फर इक्जाम्पल के हुन्छ सक्छ भने तिम्रो एप्लिकेसन क्वेट्स भयो अरे, बन्द भयो एक्कासी, अनि इट क्यान सेभ द कुकी स्टोर टु डिस्क एन्ड लोड दिस कुकिज अगेन वेन इट नेक्स्ट स्टार्ट्स होइन। यो त जेनरली हुन्छ भने। अनि के गरिरहेछ अरे त, तिमीले म्यानेजर त बनाइसकेका छौँ हामीले हेर है, म्यानेजर त यहाँनिर भइसकेको छ, पोलिसी पनि सेट गरिसकेको छ। अब के गर्छ हामीले, त्यो म्यानेजरले सेट गरेको कुकीलाई चाहिँ हामीले गेट कुकी स्टोर गऱ्यो भने अब त्यसको रिफरेन्स चाहिँ स्टोरमा आएछ। अब स्टोरबाट कुन चाहिँ कुकी निकाल्ने हो त्यो कुकी हामीले इजिली निकाल्न सक्छौँ राइट। अब कुकी स्टोरमा पनि डिफ्रेन्ट मेथडहरू छ हेर, जस्तै कुकी स्टोर एड गर्न दिन्छ होइन, तिमीलाई रिमुभ गर्न दिन्छ कुनै कुकीहरूलाई। जसरी तिम्रो ब्राउजरले काम गरिरहन्छ नि, तिमी ब्राउजरमा पनि हिस्टोरी गयो भने तिमी अब अहिले त म देखाउँदैन होइन, तिमी यहाँ गएर मेबी हिस्टोरीमा जाऊ, ओ मेबी तिमी सेटिङमा गएर पनि हुन्छ। सेटिङमा गएर त्यहाँनिर कुकी म्यानेजर हुन्छ, कुकीलाई इरेज गरिदिने त्यो कुराहरू गऱ्यो भने चाहिँ के हुन्छ त, तिमी जति पनि लगइन भएको थियो त्यो सबै कुकीहरू डिलिट हुन्छ अनि तिमीलाई जिमेलमा फेरि लगइन गर्न भन्छ के। त्यही कुराहरू हो। त्यो कसरी हुन्छ त, ब्राउजरले पनि अब मेबी क्रोम केमा बनाएको छ मलाई थाहा भएन होइन, मेबी त्यो जाभा हो सी प्लस प्लसमा बनायो होला, मोजिला त पाइथनमा बनायो हो है, तिनीहरूको आफ्नै फङ्सनहरू हुन्छ के राइट। अब हामीले चाहिँ जाभा युज गरिरहेको छ, नेटवर्क प्रोग्रामिङ पाइथनबाट पनि गर्न मिल्छ। एन्ड सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्ट हुन्छ के। त्यही भन्यो नि मैले, तिमीले कसरी गर्छ भने बुझ्नु पर्दैन, कसरी गर्ने बुझ्यो भने त तिमीले आफ्नै नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा नयाँ नेटवर्क प्रोग्रामिङ बनाउन सक्छौ। त्यो बुझ्नु परेन, जस्ट कुन फङ्सन युज गर्ने, कहाँनिर युज गर्ने र त्यसले युज गर्दा के हुन्छ जस्ट हेर है। अब एड गर्ने भनेको जस्ट यसको म्याथड हेर, अब यसको प्रोग्रामिङ पनि गर्नु पर्दैन, जस्ट सिन्ट्याक्स थाहा पाइरह्यो भयो। अब के गर्छ एडले, यो युआरआई होइन, यो युआरएलमा पार्टिकुलरली यो युआरएल भने के, जस्तै google.com हुनसक्छ, मेबी जुन पनि हुनसक्छ gmail.com होइन, त्यसको त्यो युआरएल र त्यसको एसोसिएटेड कुकीलाई के गर्छ एड गर्छ के। अनि लिस्ट गर्ने काम गर्छ, सबै जति पनि कुकी छ जिमेलको फर इक्जाम्पल, गुगलको मेबी जसको, त्यसको लिस्ट गर्ने काम गर्छ। अनि यसले के गर्छ, सबै कुकिजहरू चाहिँ जति पनि छ सबै के गर्छ, कुकिजहरूलाई रिटर्न गर्छ एज अ लिस्टमा। अनि यसले के गर्छ, जति पनि कुकिजहरू सेभ भएको युआरएलहरूलाई रिटर्न गर्छ। अनि यसले रिमुभ गर्छ हेर, यो युआरएल र यो युआरएलसँग एसोसिएट भएको यो कुकीलाई रिमुभ गर्ने, अनि यो रिमुभ सबैलाई रिमुभ गरिदिने। हेर यो सब फङ्सनहरू सबै चाहिन्छ कि प्रोग्रामिङ एप्लिकेसन बनाउँदाखेरि राइट। अनि यो तिमीले हेरिरह होला यहाँ सिन्ट्याक्स, यो कुकी चाहिँ जहिले पनि एचटिपी कुकीसँग इन्क्याप्सुलेट भएको हुन्छ है। यो एचटिपी कुकीमा चाहिँ एउटा क्लास हो, यो क्लासमा चाहिँ यसको के भइरहेको हुन्छ, बसिरहेको हुन्छ कि कुकी भयो चाहिँ है, यसको रिफ्रेन्समा बसिरहेको हुन्छ। अब यो सबै तिमीले इम्प्लिमेन्ट गर्यो भने प्रोग्रामिङ एप्लिकेसन कस्तो बन्न सक्छ, जस्ट लाइक ब्राउजर जस्तै बन्न सक्छ कि होइन। ब्राउजरमा जे फेसिलिटी हुन्छ सबै त्यसमा पनि बन्न सक्छ राइट। अझ अहिले तिमीले यति स्क्रचमा पढिरहेको छ होइन, अहिले अरू फ्रेमवर्कहरू आइसके, तिमीले यस्तो युजै गर्नु पर्दैन। जस्तै अब त्यो फ्रेमवर्कहरू त अहिले नभनौँ, त्यो फ्रेमवर्कहरूमा जस्ट अझ सिम्प्लेक्स हुन्छ कि, अझ तिमीलाई अझ माथिको मेथड मात्र दिएको हुन्छ, त्यो मेथडलाई कल गर्ने बित्तिकै अरू अझ यो जाभाको यो कोडहरू उनले आफै लेखेको हुन्छ कि स्ट्यान्डर्ड तरिकाले है। जस्ट अहिलेलाई चाहिँ बुझ त्यो कसरी हुन्छ भन्ने। सो यति छ यो बाँकी रहेको च्याप्टरको निचको है। अब यहाँसम्म कसैलाई केही क्वेसन छ, एनी डाउट सोद्धा हुन्छ है। आज डेनी पनि आएछन्, कसैलाई केही डाउट छ, छैन भने हामी अलिकति अगाडि बढौँ है। अब नेक्स्ट च्याप्टरमा जाऊँ हामी। हेर हामी सुरुमा के पढ्यो, योभन्दा अगाडि युआरएल भनेर पढिसक्यो होइन, युआरएल कसरी रिट्रिभ गर्ने,
युआरएल भने के हो राइट, त्यो कुराहरू पढिसक्यो नि त। अब के गरिरहेछ हेर त, अब के पढ्छौँ हामी, अनि त्यसपछि के पढ्यो, एचटिपी भनेर पढ्यो, एचटिपी प्रोटोकल भनेर पढ्यो। अब त्यसमा सिम्पल एउटा टपिक कुकी कसरी स्टोर गर्छ, कुकी कसरी म्यानेज गर्छ होइन, कुकीले के गर्छ, क्यासिङको कुराहरू पनि पढ्यो। अनि त्यसपछि के पढ्न लाग्यो अब हामी, युआरएल कनेक्सन। युआरएल कनेक्सनले नामै त भइसक्यो, गिभन द युआरएल त्यसलाई कसरी कनेक्ट गर्ने होइन। अब युआरएल भनेको जे पनि हुनसक्छ, युआरएल भने के, त्यो होस्टको एड्रेस राइट, त्यही त हो युआरएल। अब यहाँनिर हेर, अब यो च्याप्टरमा हामीले के पढ्छौँ भनेर हेर कि, अब यसमा बढी थ्योरी छ के है, मेबी तिमी मसँग अलिअलि सँगै गयो भने चाहिँ यो थ्योरी इजिली बुझ्छ कि, केही पनि छैन, जस्ट अलिअलि अलिकति बढी प्रोग्रामिङहरू छ, तर नेग्लेक्ट गरे पनि हुन्छ है। एक्सप्लेन विथ इक्जाम्पल भनेर सोध्छ कहिलेकाहीँ, सोधे पनि, तर खासै सोध्दैन कि, तिमीहरूलाई चाहिँ लजिक मात्र सोध्छ इक्जाममा। जस्तै कुकीको तिमीले सोध्यौ भने पनि कुकी म्यानेजर भने के हो भन्छ, अब तिमीले जस्ट त्यसको फङ्सन छ नि, हामीले म्यानेजर डट त्यो कुराहरू अलिकति सिन्ट्याक्स लेख्यो भने मात्र हुन्छ, यसको प्रोग्रामिङ लेख्नु पर्दैन कि। यो कोर्सको अब्जेक्टिभ भनेको तिमीहरूलाई जस्ट ओभरभ्यू मात्र गराउने हो, डिटेलमा त कसैले पढाउन सक्दैन। हेर तिमीलाई अहिले नै पुरै पर्फेक्ट नेटवर्क प्रोग्रामर चाहिँ बनाउन सकिँदैन, त्यो चाहिँ तिम्रो एक्सपिरियन्समा भर पर्छ होइन, इन्डस्ट्री लेभलमा एक्सपिरियन्स हुनु पर्यो, त्यो सबै कुराहरू म्याटर गर्छ। अब फोकस गरौँ हाम्रो यो च्याप्टरको कन्टेन्टमा। जस्तै च्याप्टर 5 युआरएल कनेक्सन भनेर छ। अब युआरएल कनेक्सन भनेको गिभन द युआरएल, त्यसलाई कनेक्ट कसरी गर्ने, फर्स्ट भनेको के गर्नु पर्यो, त्यसलाई ओपनिङ गर्नु पर्यो है, ओपनिङ युआरएल कनेक्सन कसरी गर्ने, युआरएललाई ओपन कसरी गर्ने होइन, त्यही हामीले अगाडि पढेकै मेथड हो। जस्तै हामीले यो गिभन द युआरएल जस्तै google.com दिएर त्यसको आइपी एड्रेस निकालेको थियो नि, त्यही कुराहरू नै हो कि, त्यहीसँग रिलेटेड छ, अलिकति डेटमा पढ्ने हो हामीले। अनि गिभन रिडिङ द डेटा फ्रम सर्भर, अब हामीले अगाडिको प्रोग्रामिङमा हेरेको थियौँ सर्भरबाट जस्तै एचटिएमएल फाइल कसरी डाउनलोड गर्ने होइन, त्यसको कोड पनि छ होला सायद, हामीले गरि पनि सकेका छौँ है। जस्तै गिभन द युआरएल जस्तै google.com तिमीले युज गर्यो भने त्यसको वेब पेज कसरी डाउनलोड गर्ने होइन, त्यही नै कुरा हो रिडिङ डेटा फ्रम सर्भर होइन। डेटा भनिसकेपछि द्याट क्यान बी एनिथिङ, फर इक्जाम्पल फाइलै हुनसक्छ, भिडियो नै हुनसक्छ होइन, त्यो कुराहरू छ। अनि थर्डमा हामी के पढ्छौँ, हेडर। अब हामीले रिक्वेस्ट हेडर र रेस्पोन्स हेडर पनि पढिसक्यो है एचटिपीमा। अब त्यही हेडरको स्पेसिफिक फिल्ड चाहियो, जस्तै मलाई कन्टेन्ट लेन्थ कति छ त त्यो हेडरको भन्ने चाहिन्छ क्या। तिमी जस्तै ब्राउजरमा फाइल डाउनलोड गर्यो भने त फाइल त डाउनलोड हुन्छ, तर त्यसको इन्टरनल मेकानिजम के हुन्छ त, सुरुमा त्यो फाइलको कन्टेन्ट लेन्थ कति छ भनेर ब्राउजरलाई इन्फर्मेसन आउँछ सर्भरबाट राइट, फर्स्ट रेस्पोन्समा। अनि ओके यति छ भन्छ, अनि कन्टेन्ट लेन्थ उसले राखिराख्छ है। अनि कन्टेन्ट लेन्थमा त्यसको सर्भरबाट फाइल आउँदै गर्छ, जस्तै भिडियो हुनसक्छ है, भिडियो आउँदै गर्छ, अनि उसले चाहिँ प्रत्येकचोटि म्याच गर्छ कि कन्टेन्ट लेन्थ भयो कि भएन पुरै होइन। यदि पुरै आउन सकेन भने इरर फालिदिन्छ कि, फाइल क्यानट बी डाउनलोड प्रोपरली हुन्छ। अनि त्यहाँनिर अझ आजकल त एडभान्स मेकानिजम के हुन्छ भने MD5 ह्याज सम चेकिङ भन्ने हुन्छ क्या, त्यो अलिकति एडभान्स कुरा भयो, त्यो चाहिँ अहिलेको लागि इम्पोर्टेन्ट छैन, तर बुझिराख्दा राम्रो होइन। फाइल डाउनलोड हुँदाखेरि MD5 ह्यास चेकिङ भन्ने हुन्छ, ह्यास सम भन्ने हुन्छ, चेक सम भनेर बुझ, अनि त्यो चाहिँ म्याच गर्ने कोसिस गर्छ फाइनल्ली डाउनलोड भएको। ओर प्रत्येक अब कम्प्युटर नेटवर्कको कुराहरू आउँछ कि त्यसमा, जस्तै प्याकेटको कुरा हुन्छ नि त, फाइल डाउनलोड भनेर तिमीले सर्च गर्यो भने ओके त्यो नभनेर वाट आर द एचटिपी प्याकेट सेन्स एन्ड रिसिभ, यस्तो यस्तो कुराहरू छ कि। अब तिम्रो प्रत्येक फाइलहरू चाहिँ एभ्री प्याकेटमा सेन्ड भएर आउँछ होइन, इन्क्याप्सुलेटेड अल द त्यसको हेडर, त्यसको प्रत्येक कन्टेन्ट लेन्थ होइन, पुरै फाइल त एकैचोटि डाउनलोड हुँदैन नि त, प्रत्येक चङ्कमा डाउनलोड हुने हो। अनि तिम्रो प्रत्येकमा के हुन्छ, ह्याससम भन्ने हुन्छ, अनि त्यो ओरिजिनल ह्याससम सर्भरले पठाएको र तिम्रो फाइल डाउनलोड भइसकेको कम्प्युट गरेको ह्याससम चाहिँ म्याच गर्ने कोसिस गर्छ कि ब्राउजरले। यदि इन्करेक्ट भयो भने चाहिँ के गर्छ, फाइल डाउनलोड फेल भनिदिन्छ। त्यो चाहिँ कतिखेर इम्पोर्टेन्ट हुन्छ भने जस्तै इम्पोर्टेन्ट टेक्स्ट फाइलहरू होइन डाउनलोड गर्नु पऱ्यो भने चाहिँ
त्यस्तोमा इम्पोर्टेन्ट हुन्छ क्या। फर इक्जाम्पल तिम्रो एउटा क्यारेक्टर मात्र चेन्ज भयो भने पनि त्यसको अर्को मिनिङ जान सक्छ नि त, त्यो चाहिँ हाइली रिस्क भयो। भिडियोमा त के हुन्छ, एउटा दुइटा फ्रेम ओर प्याकेट लस भयो भने केही फरक पर्दैन के। युडिपी र टिसिपीको कुराहरू हुन्छ है त्यहाँनिर। ओके, त्यो लिमिट त्यो चाहिँ अलि अर्को कुरा भयो, डेपमा भयो होइन, झन् कम्प्लेक्स होला तिमीहरूलाई त्यो कुराहरू भने। यो 5.3 भनेको हेडर फिल्ड मात्र रिट्रिभ गर्ने हो, हामीले जे पढाएको थियौँ। जस्तै अहिले म त्यो पनि देखाउँछु, जस्तै हेडर फिल्ड हेर, यो हेडर फिल्डहरू पढ्यो नि रेस्पोन्समा हो। यो हेडर फिल्डहरूलाई रिट्रिभ कसरी गर्ने, फर इक्जाम्पल तिम्रो मैले भनिरहेको छु नि, यो कन्टेन्ट लेन्थ चाहिँ ब्राउजरको रेस्पोन्समा आउँछ कि। अब यो कन्टेन्ट लेन्थलाई कसरी रिट्रिभ गर्ने होइन, कन्टेन्ट टाइपलाई कसरी रिट्रिभ गर्ने, टेक्स्ट डट एचटिएमएल रहेछ, अब त्यही अनुसार ब्राउजरले बिहेभ गर्नुपर्छ, तिम्रो एप्लिकेसनले त्यही अनुसार बिहेभ गर्नुपर्छ है, त्यो कुराहरू छ क्या। अनि पार्टिकुलरली बडीलाई मात्र कसरी रिट्रिभ गर्ने, यो कुराहरू चाहिँ हामीले के गर्छौँ त अब पढ्दैछौँ के, जस्ट ओभरभ्यू मात्र दिएको है। अनि त्यसपछि अब यो कुराहरू पछि हेर्छौँ। आज चाहिँ हामी 5.1, 2 र 3 चाहिँ हेर्ने कोसिस गर्छौँ राइट। अब हेर, अब ओपनिङ युआरएल कनेक्सन राइट, अ प्रोग्राम द्याट युजेस द युआरएल कनेक्सन क्लास। युआरएल कनेक्सन भनेकै के हो त, एउटा क्लास हो है जाभाको। डाइरेक्टली फलोज द बेसिक सिक्वेन्स अफ स्टेप्स। अब यो स्टेप्स फलो गर्छ इन्टरनल्ली है, तिमीलाई त जस्ट तिम्रो त्यो युआरएल कनेक्सन क्लास युज गरे पुग्छ होइन। अब हेर, फर्स्ट स्टेपमा के हो त, युआरएलको अब्जेक्ट बनाउनु पर्यो होइन। यो त सिम्पल छ, गिभन द युआरएल, जस्तै google.com यहाँनिर हेर, यसको करेस्पोन्डिङ कोड छ कि यहाँनिर, युआरएल यु इक्वल्स टु न्यू युआरएल गिभन द एचटिपी www.overcomingbias.com को के बनायो तिमीले, यो अब्जेक्ट बनायो यु, फर्स्ट स्टेप भयो राइट। अनि के गर्छ सेकेन्ड स्टेपमा, यो कुराहरू त हामीले पहिले नै पढिसकेका छौँ है फर्स्ट स्टेपहरू। सेकेन्ड स्टेपमा के गर्यो, ओपन कनेक्सन भन्ने बन्यो के। अब के गर्यो, कनेक्सन त्यहाँनिर इस्टाब्लिस गर्ने कोसिस गर्छ है। हेर, मेथड टु रिट्रिभ अ युआरएल कनेक्सन अब्जेक्ट फर द्याट युआरएल, त्यो गिभन युआरएलसँग के गर्छ, त्यसको मेथडले चाहिँ युआरएल कनेक्सन अब्जेक्टलाई चाहिँ रिट्रिभ गर्ने कोसिस गर्छ। अनि यो थर्ड स्टेप छ नि, थर्ड स्टेप चाहिँ अप्सनल हो कि होइन, यहाँ तल पनि त्यही भनेको छु मैले, यु डोन्ट अलवेज पर्फर्म अल दिज स्टेप, यो स्टेप चाहिँ फलो गर्नु पनि पर्दैन। जस्तै फर इक्जाम्पल चाहिँ डिफल्ट सेटअप छ भने, जस्तै google.com मा डिफल्ट सेटअप त्यसको के हो होइन, जस्ट तिमीले सर्च गर्ने हो। अब त्यो सर्चमा त डिफल्ट सेटअप हो, तिमीले केही चेन्जै हुँदैन भने केही कन्फिगर पनि गर्नु पर्दैन। के कन्फिगर कतिखेर गर्नुपर्छ भने, तिमीले कुनै पनि यस्तो फाइल डाउनलोड गर्नु पऱ्यो, इन्टरमिडिएट युजर नेम र पासवर्ड दिनु पऱ्यो भने हामीले जे अथेन्टिकेटर भन्ने अगाडि पढिसकेका छ त्यो युजहरू गर्छौँ, त्यो चाहिँ थर्ड स्टेपमा आउँछ, सबैमा चाहिँ एप्लाई हुँदैन। फोर्थ स्टेप भने के हो हेर त, फोर्थ स्टेप रिड द हेडर फिल्ड्स। अब यो हामीले हेर्छौँ अहिले एकछिनमा, हेडर फिल्डहरू रिड गर्ने, जस्तै कन्टेन्ट लेन्थ कति छ, कन्टेन्ट टाइप के हो होइन, त्यो कुराहरू चाहिँ हेड गर्ने। जस्तै एक्सपाइरेसन डेट के हो होइन, डेट अफ मोडिफाइड के हो, त्यो कुराहरू चाहिँ हेडर फिल्डबाट रिट्रिभ गर्ने भने। अनि गेट एन्ड इनपुट स्ट्रिम एन्ड रिड डेटा, अब यो पनि हामीले हेरिसकेका छौँ 5 स्टेप। जस्तै अगाडि वेब पेजहरू कसरी डाउनलोड गर्नेमा हामीले इनपुट स्ट्रिमै युज गरेको थियो होइन, जस्ट लाइक तिम्रो फाइल कसरी डाउनलोड गर्छौ भन त जाभामा, त्यही कुरा हो कि। इनपुट स्ट्रिम भनेकै इनपुट स्ट्रिमले के गर्छ, त्यो कनेक्सन इस्टाब्लिस भएको सर्भरसँग चाहिँ सर्भरबाट के गर्छ, त्यसको स्ट्रिम भनेको इनपुट स्ट्रिम भनेको क्लासै छ क्या। अनि त्यसले के गर्छ, सर्भरको डेटा रिड गर्छ। जस्तै ओभरकमिङ bias.com चाहिँ सर्भर इस्टाब्लिस भइसक्यो भने फर इक्जाम्पल त्यसले के दिन सक्छ होला, डिफल्ट index.html दियो भने चाहिँ फाइलले के गर्छ, त्यसलाई रिड गर्छ। अनि यो सबै स्टेप्सहरू पनि ब्राउजरमा पनि त्यही नै हो है, फेरि ब्राउजरले पनि इन्टरनल्ली यही नै गर्छ। तर तिमीले एप्लिकेसन बनाउनु भयो भने त ब्राउजरमा त तिमी डिपेन्डेन्ट हुँदौ नि, तिम्रो एप्लिकेसनले पनि यही अनुसार फलो गर्नु पर्यो। अनि मैले भने नि त्यो कुराहरू तिमीले याद गरिरहनु पर्दैन, जस्ट जाभाले गर्छ कि यो कुराहरू सबै है। अनि के गर्ने, सिक्स स्टेप आउटपुट स्ट्रिमबाट लिने र त्यो जुन डेटा आउँछ त्यो डेटालाई अब डिस्कमा राइट गर्ने हो कि होइन, डिस्कमा राइट गर्ने वा ऱ्याममा राइट लोड गर्ने अनि डिस्प्ले गर्ने हुनसक्छ राइट। अनि हेर, अर्को कुरा फेरि त्यो डिस्प्ले गर्ने चाहिँ तिमीले गर्नु पर्दैन, अब एप्लिकेसनमा डिपेन्ड गर्छ है।
अब डिस्प्ले भनेको रेन्डरिङ इन्जिन हुन्छ के। अब तिम्रो त्यत्तिकै डिस्प्ले त हुँदैन नि इन्डेक्स डट एचटिएमएल जस्तै। यसैको सोर्स कोड हेर, यो त मैले पहिले पनि भनेको छु है, यो कुराहरू यस्तो कुराहरू हुन्छ तिमीले डाउनलोड गर्यो भने यही मात्र फाइल आउने हो कि। अब यहाँ रेन्डर कसले गरिरहेको छ हेर त, यो क्रोमको इन्टरनल रेन्डरिङ इन्जिन भन्ने हुन्छ छुट्टै फेरि त्यो, त्यसले चाहिँ के गर्छ प्रत्येक सिन्ट्याक्सलाई रिड गर्छ क्या यसले, इन्टरप्रेटर हो नि त होइन। एचटिएमएल त वान बाई वान लाइन चाहिँ के गर्छ रिड गर्दै जान्छ अहिले यसले के गर्छ इन्टरप्रेट गर्छ। जस्तै यो गुगल इमेज कहाँबाट आइरहेछ भन त, यहाँनिर त्यसको लिङ्क छ के, यो भइहाल्यो। अनि यहाँनिर कतै हेऱ्यो भने चाहिँ त्यसको इएमजी टाइप यस्तो यस्तो होला, अनि त्यहाँनिरबाट के गर्छ यसले पार्टिकुलरली गुगल सर्भरमा गएर त्यसको फाइल डाउनलोड गरेर यहाँ देखाइदिन्छ कि। धेरै त्यो चाहिँ कम्प्लेक्स टपिक हो है रेन्डरिङ इन्जिन, त्यहाँसम्म चाहिँ तिमीहरूले पढ्नु पर्दैन, जस्तै फाइल कसरी डाउनलोड गर्ने मात्र पढ अहिलेको लागि। अनि मेबी रेन्डरिङ इन्जिनको लागि फेरि तिमीले अर्कै छुट्टै केही युज गर्नुपर्छ होला, अहिले चाहिँ पढ्नु पर्दैन है रेन्डरिङ इन्जिन चाहिँ के हो भनेर, बुझ्यो नि त्यो कुराहरू। अनि राइट डेटा गर्ने फाइलमा जेनरली यसरी बुझ्यो न, इन्डेक्स डट एचटिएमएल नबनाउनु बुझ, जस्तै कुनै फाइल हुनसक्छ, टेक्स्ट फाइल हुनसक्छ होइन, मेबी डिफ्रेन्ट भिडियो हुनसक्छ, त्यो कुराहरू चाहिँ कसरी तिमीले रिड गर्ने र राइट गर्ने। अनि फाइनल्ली के हुन्छ त, डेटा डाउनलोड भइसक्यो भने क्लोज द कनेक्सन, राइट। बुझ्यो नि, यही 7वटा स्टेप चाहिँ जेनरली हुन्छ है ओपनिङ युआरएल कनेक्सनमा, यो चाहिँ स्ट्यान्डर्ड हो। अनि सबैमा लागु हुँदैन, कुनैमा थर्ड पोइन्ट चाहिँ लागु हुनसक्छ, कुनैमा हुँदैन। जस्तै पासवर्ड अथेन्टिकेट गर्नु भयो थर्ड स्टेप लागु हुनु पर्यो, होइन भने हुँदैन है। अनि अब त्यसैको अलिकति डिटेलमा हेरौँ, अब केही छैन। वेन युआरएल कनेक्सन इज फर्स्ट कन्स्ट्रक्टेड भयो भने के हुन्छ, इट इज अनकनेक्टेड, राइट। यहाँ हेर, यो ओपन कनेक्सन नगर्दासम्म ओर हाम्रो कनेक्ट भन्ने मेथड छुट्टै हुन्छ, त्यो नगर्दासम्म के हुन्छ त, यो कनेक्सनको अब्जेक्ट त क्रिएट हुन्छ तर कनेक्सन चाहिँ इस्टाब्लिस भएको हुँदैन। द्याट इज द लोकल एन्ड रिमोट होस्ट क्यानट सेन्ड एन्ड रिसिभ द डाटा है। किन त्यस्तो भएको भन्दाखेरि त्यहाँनिर सकेट छैन कि। सकेट भनेको हाम्रो पछाडि नै आउँछ, सकेट भनेको अहिलेलाई बुझिराख इन पोइन्ट हो कि, एउटा कुनै सर्भर जस्तै यसले डिस्टर्ब गरिरहेछ कि तिमीहरूलाई देखाउनु पर्यो यहाँनिर छ कि छैन। के ओके यहाँ हेर त, हेर यो एप्लिकेसन भयो होइन, यो एप्लिकेसन भयो, यो ट्रान्सपोर्ट लेयरमा पनि कम्युनिकेसन भइरहेको हुन्छ। तर फाइनली हेर त, यो आइपी एड्रेस र पोर्टको कम्बिनेसनलाई के भन्छौँ हामीले, सकेट भन्छौँ कि। अनि यसलाई तिमीले के भन्न सक्छौ अर्को शब्दमा, इन पोइन्ट भन्न सक्छौ, पार्टिकुलरली इन पोइन्ट। हेर यो आइपी एड्रेसले मात्र, मैले फर्स्टचोटि क्लासमा पनि भनेको थिएँ, आइपी एड्रेसले मात्र पोसिबल कम्युनिकेसन हुँदैन, पार्टिकुलर स्पेसिफिक पोर्ट चाहिन्छ। किनभने हामीले के गरिरहेछौँ, एप्लिकेसन टु एप्लिकेसन भनिरहेछौँ। पोर्ट भनेको के हो, मेमोरी लोकेसन हो होइन, मेबी त्यो सर्भरको हुनसक्छ, मेबी त्यो क्लाइन्टको हुनसक्छ है। त्यसलाई चाहिँ हामीले के भन्छौँ, सकेट भन्छौँ। हेर फाइनल्ली यो पुरैलाई सकेट भनेर बुझ्ने। अनि यो सकेटलाई के भन्छौँ हामीले, यो इन्ड पोइन्ट, यसको यतापट्टिको इन्ड पोइन्ट र यतापट्टिको इन्ड पोइन्ट भयो भने चाहिँ बल्ल के हुन्छ, कम्युनिकेसन इस्टाब्लिस हुन्छ। अनि युआरएल कनेक्सन गऱ्यौ तिमीले गर्न त, तर तिमी कहाँ छौ, कुन चाहिँ पोर्टमा, कुन चाहिँ एप्लिकेसनमा तिमी कनेक्ट गर्ने होइन, त्यो चाहिँ मेबी त्यसरी, त्योभन्दा पनि कुन चाहिँ एप्लिकेसन वा कुन चाहिँ एप्लिकेसनमा पार्टिकुलरली पोर्ट मेमोरी लोकेसनमा कम्युनिकेट गर्ने चाहिँ थाहा हुँदैन है, बुझ्यौ नि। हो यस्तो कुराहरू क्या। अब तिमीले यहाँ क्लिक गर्यो भने, अब मैले यस्तो कुराहरू भनिरहेको छु नि, यो रियल लाइफमा हेर। अब यो कतार एयरवेजमा मैले क्लिक गर्ने बित्तिकै गुगलले के गर्छ, मेरो कुकिजमा लगेर कतार एयरवेजको सेभ गरिदिन्छ कि। अझ मेरो त उसको मेरो एकाउन्टसँग एसोसिएट भएको भन न डेटाबेसमा, उसले आफ्नो डेटाबेसमा लगेर पनि राखिदिन्छ। अनि अब म जहाँ जे खोल्दा पनि यही कतार एयरवेजको मात्र बढी देखिन्छ क्या है, त्यस्तो कुराहरू हुन्छ यहाँ।
है त्यो कुराहरू भयो। अनि हामीले कनेक्ट मेथड युज गर्छौँ, त्यसले चाहिँ के गर्छ, कनेक्सन नर्मल्ली युजिङ टिसिपी सकेट हेर है, युडिपी सकेट छैन, युडिपी सकेट्स हामीले युज गर्दैनौँ, टिसिपी सकेट, टिसिपी भनेको रिलायबल हुन्छ होइन, भनेर त पढिसकेको छ नेटवर्क कम्प्युटर नेटवर्कमा, त्यही टिसिपी सकेट्स हामीले युज गर्छौँ जसले लोकल र के गर्छ सरी लोकल र रिमोट होस्ट बिच चाहिँ डेटा रिसिभ र सेन्ड गर्ने कोसिस गर्छ होइन। हाउएभर त्यो गेट इनपुट स्ट्रिम, गेट कन्टेन्ट, गेट हेडर फिल्ड यस्तो कुरा, यस्तो क्लासहरूले, यस्तो मेथडहरूले चाहिँ कनेक्ट चाहिँ अटोमेटिकली कल गरिदिन्छ कि, जसले गर्दा तिमीले चाहिँ डाइरेक्टली युज गर्नु पर्दैन। जस्तै यहाँनिर हेर गेट इनपुट स्ट्रिम एन्ड रिड डेटा भन्छ नि, यो हामीले गेट इनपुट स्ट्रिम भनेर कल गर्छौँ यसमा, यसले चाहिँ इन्टरनल्ली कनेक्ट भनेर कल गर्छ के, बुझ्यो नि, कनेक्ट भनेर कल गरेपछि बल्ल उसले इन्टरनल्ली नै कल गर्छ, तिमीले एक्सप्लिसिटली नै कल गर्नु पर्दैन। अनि यो कन्सेप्टको लागि भयो है। केही क्वेसन छ भने सोध्दै गर है। अब हामी अलिकति अगाडि बढौँ। अब रिडिङ डेटा फ्रम सर्भर, सर्भरबाट चाहिँ डेटा कसरी रिड गर्ने होइन, यो चाहिँ जस्ट के भयो त, युआरएल कनेक्सन भयो होइन। अब पार्टिकुलरली त्यसैको पनि हामीले केसमा जाँदैछौँ, सर्भरबाट डेटा कसरी रिड गर्ने, अब त्यही हो। अब यसमा अलिकति केही पनि छैन, अब कन्स्ट्रक्ट युआरएल अब्जेक्ट त क्रिएट गर्नै पर्यो होइन, अगाडि गरे जस्तै। अनि ओपन कनेक्सन तिमीले गर्छौ, त्यसपछि के गर्छौ, गेट इनपुट स्ट्रिम मेथड कल गर्छौ, अनि गेट इनपुट स्ट्रिमले इन्टरनल्ली चाहिँ कनेक्ट भन्नेलाई कल गरेर आउँछ है, बुझ्यो नि, कनेक्ट भन्नेलाई इन्टरनल्ली कल गर्छ, जसले गर्दा कनेक्सन इस्टाब्लिस हुन्छ र फाइल पनि यसले लिन्छ। अनि रिड इनपुट स्ट्रिम एन्ड द युजुअल युजिङ द युजुअल स्ट्रिम एपिआई, जुन हाम्रो गेट आउटपुट स्ट्रिम, इनपुट स्ट्रिम होइन, स्ट्रिम एपिआई भन्छ क्या त्यसलाई, त्यसबाट चाहिँ हामीले लिन्छौँ अनि के गर्छौँ, राइट गर्छौँ। अब त्यही नै मेथड हो। अब त्यसमा हेर यो युआरएल कनेक्सन भयो, यो त्यही मेथड हो, हेर त यही दुईवटा मेथड युज हुन्छ। अब यसमा चाहिँ पार्टिकुलरली हामीले डेटा चाहिँ कसरी रिड गर्छौँ भनेर चाहिँ हेरे हो कि, त्यही सेम स्टेप चाहिँ हो, तर अलिकति के भयो त, यसमा पार्टिकुलरली कन्फिगर गर्नु परेन, त्यस्तो कुराहरू गर्नु परेन के, किन त्यो चाहिँ हामीले युआरएल कनेक्सनमा हेरिसकेका हुन्छ नि त है, त्यो कुराहरू भयो। अब हेर यो प्रोग्राममा केही पनि छैन, यो प्रोग्राम पनि अहिले हामी रन गरेर नि हेर्छौँ। लेट्स हेरौँ न त, इक्लिप्समै हेरौँ है। Give me a second. मेरो इक्लिप्स लोड भइरहेछ, केही क्वेसन छ भने सोध है एट अ मिन टाइम। ओके, अब हेर यो प्याकेज io.xt चाहिँ के को लागि हो, डेटा रिड गर्नको लागि। जसरी तिमीले फाइलको डेटा रिड गर्थ्यौ त्यही नै हो यो, अरू केही पनि छैन। हेर फाइलको डेटा जसरी इनपुट बफर इनपुट स्ट्रिम युज गर्थ्यौ त्यही नै हो। बफर इनपुट स्ट्रिममा चाहिँ अलिकति फास्ट हुन्छ होइन, यसले बफरमा राख्छ, त्यही भएर कोर जाभाकै कन्सेप्ट हो फाइल रिड गर्ने। अनि यसमा एक्सटर्नल्ली चाहिँ युआरएल कनेक्सनको चाहिँ तिमीले फाइल चाहिँ डाउनलोड गर्छौ कि, त्यही मात्र हो है डिफ्रेन्ट।
अनि अर्को java.net प्याकेज चाहिँ हामीले अहिले हेरिराखौँ त्यसको लागि हो। प्रत्येक च्याप्टरमा चाहिँ java.net हाम्रो युज हुन्छ किन हामीले नेटवर्कको हेरिरहेको छौँ है। अब यसमा के गर्न कोसिस गर्दैछु भने मैले रिड फाइल सर्भर भन्ने एउटा क्लास बनाएँ, राइट, नथिङ मोर डिल। अब यसमा मैले यो युआरएल यो orally.com को के गरिरहेको छु, अब यसको चाहिँ मैले के गरिरहेको छु, मैले फाइल डाउनलोड गर्ने कोसिस गरिरहेको छु है, और मेबी index.html लिन कोसिस गरिरहेको छु होइन। अब के गर्छ त मैले भने ओपन द युआरएल कनेक्सन, सुरुमा के गरेँ, यो त ओपन गरेँ होइन, ओपन हुने बित्तिकै कनेक्ट चाहिँ हुँदैन, राइट। यो दुईटाले के गर्यो, यो युआरएल को अब्जेक्ट बनाएँ, राइट, यहाँसम्म त क्लियर छ होला। त्यसपछि यो अब्जेक्ट डट ओपन कनेक्सन गरेपछि के गर्छ त, यसले कनेक्सनको युआरएल कनेक्सनको हेर, युआरएल कनेक्सनको रिफरेन्समा युसीमा मैले त्यसको रिफरेन्स राखेको छु। अझै कनेक्सन ओपन त भयो तर के भन्छ, कनेक्सन इस्टाब्लिस चाहिँ भएको छैन। किन, कनेक्ट भन्ने मेथड युज गर्नुपर्छ, त्यो चाहिँ कसले युज गर्छ, कसले कल गर्छ इन्टरनली, गेट इनपुट स्ट्रिम भन्ने मेथड छ यसको युआरएल कनेक्सनको। त्यसले के गर्छ, इन्टरनल्ली चाहिँ कनेक्ट भनेर कल गर्छ, राइट, कनेक्ट भनेर कल गर्छ। अनि के गर्छ, त्यहाँ भएको तिमीले जुन फाइल रिक्वेस्ट गरिरहेको छौ, जस्तै मैले ब्राउजरमा मैले हिट गरेँ भने यो हामीले orally.com त हामीले प्रायः जसो नै युज गर्छौँ होला। जस्तै orally.com मैले हाने, हेर यो छ नि, यो यस्तो देखिरहेको छ नि, अनि तिमीले भ्यू पेज सोर्स गर्यो भने के देखिन्छ, हो यो फाइल ठ्याक्कै डाउनलोड गर्छ क्या उसले। अनि यस्तो देखिने त मैले भनिसकेँ, यसलाई यस्तोलाई यो सोर्सलाई यस्तोमा कन्भर्ट कसले गर्छ, ब्राउजरले इन्टरनली गर्छ क्या। फेरि त्यो हामीले इन्टरनली रेन्डरिङ चाहिँ पर्दैन, हामीले यतिसम्म फाइल डाउनलोडसम्म चाहिँ हेरिरहेको छौँ है अहिले। अनि यो अहिले यो पनि हेर्छौँ, अनि पार्टिकुलर इमेज पनि कसरी डाउनलोड गर्नु पनि हेर्छौँ है। यहाँ हेर यो भयो, राइट। अब यो यति कन्सेप्ट के भइरहेछ हेर त, यति कन्सेप्ट यो सबै के हो, जसरी तिमीले फाइल रिड गर्छौ जाभामा, और फाइल एउटाबाट रिड गरेर ऱ्यामबाट रिड गरेर फाइलमा फाइल राइटर भन्ने हुन्छ, त्यहाँनिर नभएर फाइल रिड कसरी गर्छौ जाभामा, त्यही नै हो, केही पनि छैन यसमा। इनपुट स्ट्रिमबाट हामीले के गर्यो, बफर इनपुट स्ट्रिम भन्ने गरायो है, इनपुट स्ट्रिमबाट बफरमा राख्यो, यो चाहिँ फास्ट गर्नको लागि हो, केही छैन। अनि त्यसपछि रिडर भन्ने गरायो, रिडरले के गर्छ, यसले बफरमा राख्छ, यसले रिड गर्छ, अनि जहाँ राइट गर्नुपर्ने हो राइट गर्छ। अब यहाँनिर तिमीले फाइलमा राइट गरे पनि भयो, फाइल राइटर युज गरेर होइन, म सिम्पली के गरिरहेको छु, यसले डिस्प्लेमा राइट गरिरहेको छ, राइट। सिस्टम डट आउट डट प्रिन्ट एलएन क्यारेक्टर बाई क्यारेक्टर, एउटा क्यारेक्टर रिड गर्दै एउटा राइट गर्दै क्यारेक्टर बाई क्यारेक्टर राइट गर्दै गएको छ होइन। अब यसलाई रन गर, केही होइन, त्यही सोर्सको ठ्याक्कै देख्छौ क्या तिमी। यहाँ हेर त, त्यही सोर्स कोड हो, केही पनि होइन, जुन ब्राउजरमा तिमीले सोर्स पेजमा गएर देख्यौ त्यही सोर्स कोड हो है यो, बुझ्यो। अब केही पनि छैन क्या यसमा, छ त के, तिमीले युआरएल को रिफरेन्स अब्जेक्ट बनाउँछौ, त्यसपछि युआरएल कनेक्ट गर्छौ, ओपन कनेक्सन गर्छौ, अनि त्यसपछि के गर्छौ, इनपुट स्ट्रिम गेट, यो युआरएल कनेक्सनको गेट इनपुट स्ट्रिमले चाहिँ के गर्छ, कनेक्ट गर्छ इन्टरनल्ली, अनि डेटा चाहिँ रिड गर्छ पार्टिकुलरली सर्भरबाट, कुन चाहिँ सर्भरबाट तिमीले रिड गर्ने हो, कुन चाहिँ युआरएल तिमीले स्पेसिफाई गरेका छौ होइन। अनि त्यसपछि के गर्यो, तिमीले यो इनपुट स्ट्रिम र रिडर चाहिँ सिम्पल जाभाको कोर जाभाको कन्सेप्ट हो, फाइल कसरी रिड गर्ने, यसले लगेर बफरमा राख्छ, अनि यो बफरको भ्यालु चाहिँ तिमीले के गर्छौ, रिड गर्छौ, अनि के गर्छौ, क्यारेक्टर वाइज रिड गर्दै राइट गर्छौ यो तिम्रो डिस्प्लेमा, राइट। केही छ यसमा नबुझेको। अब एउटा सानो हामीले ट्राई गरौँ, यो पनि हेर्न, यो चाहिँ बाइनरी फाइल भयो कि, मेबी मैले पनि ट्राई गरेको छु, लेट्स एक्सप्लोर है के हुन्छ, कस्तो आउटपुट आउँछ। बाइनरी भनेपछि त त्यसको आस्की हुँदैन, अर्कै हुन्छ। हेर बाइनरी देखियो नि, यो बाइनरी हो कि, किन मैले इमेजलाई राइट गरिरहेको छु नि, इमेजलाई राइट गऱ्यो भने तिमीले यस्तै देख्छौ, फाइल खोलेर हेर इमेज वा पिडिएफ त्यस्तो हेर, तिम्रो यस्तै देख्छ कि। यो सबै के हो त, बाइनरी हो, यो हामीले बुझ्दैन। यो यसको लागि बुझ्नको लागि, बाइनरी एडिट गर्नको लागि
फेरि बाइनरीलाई रिड गर्नुपर्छ, इमेज रिड गर्नको लागि छुट्टै हुन्छ के है। सो लेस नेग्लेक्ट द्याट। मैले भन्न खोजेको चाहिँ जुनसुकै फाइलहरू पनि जस्तै इमेज भिडियोहरू पनि रिड गर्न सकिन्छ। त्यसको लागि चाहिँ अलिकति एक्स्ट्रा कोडहरू छपर्छ। जस्तै तिमीले बाइनरी फाइल कसरी रिड गर्थ्यौ जाभामा, होइन? त्यही कन्सेप्ट हो, राइट? गेट इनपुट स्ट्रिमले त जुन पनि डेटा रिड गर्छ, अनि तिमीले जब राइट गर्छौ नि, राइट गर्दाखेरि चाहिँ बाइनरीमा ओपन गरेर राइट गर्नुपर्छ कि, राइट? भयो होइन? यहाँसम्म त भयो। आई होप यु क्लियरै होला, सिम्पल हो। जस्तो फाइल कनेक्ट गरेर कसरी राइट गर्ने है। अब यो प्रोग्राम यस्तोहरू सोध्दैन, तिमीलाई कन्सेप्ट मात्र हो कि। मैले चाहिँ तिमीहरूलाई अझ बढी बुझाउनको लागि प्रोग्राम पनि गरेर राख्छु है। अब हेडर्स भने हामीले हेरिसकेका छ है। हेर, पार्टिकुलर हेडर यस्तो देखिन्छ। सुरुमा एचटिटीपी 1.1 हो कि 1.0 हो कि, होइन? त्यो मेन्सन गर्छ। अनि त्यसपछि के आउँछ? स्पेस हुन्छ। त्यसपछि 301 भनेको स्टाटस कोड हो। त्यसले के रिप्रेजेन्ट गरिरहेछ? मुभ पर्मानेन्टली भयो अरे, राइट? है। अनि यहाँ माथि हेर, एचटिटीपी सर्भर्स प्रोभाइड के गर्छ? डिफ्रेन्ट मेनी इन्फर्मेसन दिन्छ कि हेडरमा, राइट? इच रेस्पोन्सको के हुन्छ? पर्टिकुलरली हेडर हुन्छ कि त्यो हेडरमा डिफ्रेन्ट इन्फर्मेसन हुन्छ। त्यो इन्फर्मेसनमा बेस भएर तिम्रो ब्राउजर, तिम्रो एप्लिकेसनहरू त्यही अनुसार के गर्नुपर्छ? अपडेट गर्छ, त्यही अनुसार एड गर्छ। तिम्रो के हुन्छ? कुकिजहरू यही हेडरमा आएर बसिरहेको हुन्छ, होइन? डिफ्रेन्ट कुराहरू हुन्छ है। टाइम चाहिँ अलिकति बढी गइसकेछ है आजको यसमा। आई गेस मेबी हामीले यो समय हेरिसक्ने भनेको थियो। यो भोलि हेरौँला नि त है, यति कुराहरू केही पनि छैन। यो हेडर फिल्डलाई कसरी रिट्रिभ गर्ने मात्र पढ्छौँ अब हामी। भोलि छैन होला आई थिङ्क यसको क्लास। मेबी अब एडभान्स जाभा सुरु गरौँला है। आज चाहिँ हामी यहाँसम्म पढ्यो, यो वायरलेस कनेक्सन कसरी इस्टाब्लिस गर्ने र फाइल डाउनलोड कसरी गर्ने है। भोलि चाहिँ हामीले यसको हेडरहरूलाई कसरी रिट्रिभ गर्ने, होइन? त्यो कुराहरू चाहिँ पढ्छौँ। अनि एउटा क्लास पनि मिस भयो भने चाहिँ फर्दर च्याप्टरहरूमा फेरि त्यही कन्सेप्ट दोहोरिन्छ कि है। त्यही भएर क्लास चाहिँ मिस नगर सकभर। अनि तिमीलाई अहिले क्लियर भएको छैन भने पछि अर्को च्याप्टरमा गएर अझ क्लियर हुन्छ कि यो कन्सेप्टहरू। अनि क्लियर भएको छैन भने सोध मलाई, बरु फेरि दोहोऱ्याउँछु म। तर अप्सन भयो भने चाहिँ गाह्रो हुन्छ मलाई पनि तिमीलाई पनि। अप्सन चाहिँ सकेसम्म नहुनु है। अनि इन्टरनल मार्क्समा पनि ह्याम्पर गर्छु। अब केही क्वेसन छ यसमा? छैन सर। ओके, छैन भने हामी जाभा बिन्समा हेरौँ। अब आई गेस अब यो आज नभ्याए पनि भोलिसम्म भ्याउँछौँ होला हामीले। अब आई गेस यो च्याप्टर चाहिँ के छ भने जाभा बिन्स एक्चुअली तिम्रो प्र्याक्टिकलमा बढी युज चाहिँ हुँदैन है। कस्तो युज हुँदैन भने तिमीले अहिले चाहिँ युज गर्दैनौ क्या यो। पछि जब इन्डस्ट्रियल लेभलमा जब बनाउँछौ नि तिमीले केही प्रोजेक्टहरू, अरूको एपिआईहरू युज गर्छौ, त्यतिखेर चाहिँ जाभा बिन्सको कन्सेप्ट आउँछ कि। अब हेर, तिमीलाई कोर्सले चाहिँ त्यहाँनिर लगेर टार्गेट गरिरहेछ कि। अनि त्यही भएर यो कन्सेप्टहरू चाहिँ लिङ्क गर्न गाह्रो हुन्छ। अहिले तिमीलाई यहाँ र पछि इन्डस्ट्रियलमा गएर काम गर्ने भने त डिफ्रेन्ट कुरा हो नि त। पहिले बुझ्नु त पऱ्यो। त्यही बुझ्न मात्र पर्छ, यसमा तिमी डिटेलमा केही नजानु। तिम्रो के हो जाभा बिन्स भनेको, होइन? हामीले त्यो पनि हेरिसकेका छौँ। त्यही कुराहरू छ अलिअलि। अनि अब यसमा के तिमीले नयाँ नयाँ टर्म्सहरू पनि देखिरह होला, जस्तै डिजाइन प्याटर्न्सहरू। अब त्यो केही पनि होइन, म त्यो क्लियर पार्ने चाहिँ सक्दो कोसिस गर्छु। तिमी चाहिँ फलो गर्नु मलाई। जस्तो अब यो चाहिँ हामीले हेरिसकेका छौँ है। जाभा बिन्स भनेको तीनवटा म्यापमा फलो गर्नुपर्छ। फर्स्ट चाहिँ नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुन्छ। सेकेन्ड चाहिँ तिम्रो डेटाहरू चाहिँ डाइरेक्टली एक्सेस हुँदैन, गेटर र सेटर मेथडबाट मात्र हुन्छ। गेटरले के गर्छ? तिम्रो डेटा चाहिँ गेट गर्ने कोसिस गर्छ भने सेटरले चाहिँ डेटा सेट गर्ने कोसिस गर्छ है। अब अनि तिम्रो हेर, यहाँनिर यो इमेजमा क्लियरली देखाइरहेको छ। यो क्लास भयो, पार्टिकुलरली एउटा क्लास भयो,
यो क्लासमा के हुनसक्छ डाटा मेम्बर्स है डाटा हुनसक्छ म्याथड हुनसक्छ कन्स्ट्रक्टर हुनसक्छ एउटा क्लासभित्र त्यही त हो तर जावा बेसको कम्पोनेन्टभित्र के हुन्छ के हुन्छ एउटा पब्लिक क्लास हुन्छ क्लास त पब्लिक हुने नै भयो पहिलो कुरो सेकेन्ड पब्लिक नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुन्छ बाइ डिफल्ट यो नभए पनि हुन्छ बाइ डिफल्ट नभएको भने के नो आर्गुमेन्ट कन्स्ट्रक्टरै हो है अनि आजको नयाँ छ त्यो चाहिँ मेरो हाम्रो अगाडि क्लासको भिडियो हेर होइन त्यो चाहिँ अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ यो कुराहरू चाहिँ जस्ट रिभिजन मात्र हो अनि थर्ड पोइन्ट चाहिँ के हो सिरियलाइजेबल हुनुपर्छ सेकेन्ड पोइन्ट चाहिँ सिरियलाइजेबल हुनुपर्छ मिन्स java.io डट सिरियलाइजेबल इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गरेको हुनुपर्छ राइट अनि मे ह्याभ एसेसर ओर म्युटेटेड मेथड्स भनेको हुन पनि सक्छ गेटर मेथड्स होइन अर्को सेटर मेथड हुन पनि सक्छ नहुन पनि सक्छ है तर एक्सेस गर्नु छ भने गेटर मेथडबाट मात्रै एक्सेस गर्ने सेट गर्नु छ भने सेटर मेथडबाट मात्रै एक्सेस गर्ने तर यो चाहिँ अप्सनल रिक्वायरमेन्ट हो होइन तर हामीले भन्दाखेरि चाहिँ जेनरली तीनटा यो रिक्वायरमेन्ट चाहिँ भन्छौँ है यो कुरा चाहिँ जेनरली सोध्यो भने चाहिँ यो क्वेसन सोधेकै हुन्छ है सोध्छ पनि 5 मार्क्समा यो च्याप्टरबाट यो त त्यही कुरा हो यो केही पनि छैन अनि वाइ हामीले किन युज गर्छौँ जावा बिन यसको एडभान्टेज के हो डिसएडभान्टेज के हो राइट सिम्पल इक्जाम्पल के हो अनि यसको प्रोपर्टिज हामीले पढिसकेका छौँ प्रोपर्टिज के त एउटा गेट प्रोपर्टी हुन्छ एउटा सेट प्रोपर्टी हुन्छ होइन गेट प्रोपर्टीले के गर्छ कुनै पनि भेरिएबलको तिम्रो जे छ भ्यालु त्यही दिन्छ हामीले हेरिसकेका छौँ है यसको प्रोग्रामिङमा पनि अनि सेट के गर्छ कुनै पनि भ्यालुलाई सेट गर्ने कोसिस गर्छ जस्तै तिमीले डाइरेक्टली कुनै पनि भ्यालुलाई सेट नगरेर यसको पब्लिक मेथडलाई युज गरेर चाहिँ सेट गर्छ के त्यही नै गेटर सेटर मेथड हो अब हेर यहाँनिर त्यही नै छ अब के गरिरहेको छ एउटा इक्जाम्पल हेर्यो भने एउटा यो नो आर्गुमेन्ट कन्स्ट्रक्टर हो फर्स्ट अनि एउटा भेरिएबल भयो त्यसपछि यसको सेटर र गेटर मेथड भयो सेटर भने गेटर भने के एउटा गेट फलोड बाई यसको भेरिएबलको नेम हुन्छ है स्ट्यान्डर्ड हो के अनि सेट फलोड बाई यसको भेरिएबल नेम सेटर मेथड भन्छ यसको गेटर मेथड भन्छ यसले के गर्छ सिम्पली यसको भ्यालुलाई रिटर्न गरिदिन्छ यसले के गर्छ सिम्पली कुनै पनि दिएको यो भ्यालुमा यसको भ्यालुलाई सेट गर्छ त्यही हो के अनि अर्को चाहिँ के छ यसमा इन्डेक्स प्रोपर्टिज भन्ने छ यो चाहिँ हामीले हेरेका थिएनौँ यो आज हेरौँ अलिकति यसमा केही पनि छैन अब तिमीले यो गेटर र सेटर भन्ने त हेरिसकेका छ राइट यो गेट प्रोपर्टी र सेट प्रोपर्टी एउटा भयो थर्ड प्रोपर्टी चाहिँ के छ भने यसको इन्डेक्स प्रोपर्टी छ कि इन्डेक्स प्रोपर्टी चाहिँ पार्टिकुलरली इन्डेक्समा पार्टिकुलरली लिस्टमा हो पार्टिकुलर इन्डेक्समा कुनै भ्यालु सेट गर्छौ भने के हो त फेरि त्यो इन्डेक्स प्रोपर्टी नै हो सेटर मेथडै हो तर के गर्छौ त्यसमा इन्डेक्समा सेट गर्छौ इन्डेक्स भने त बुझ्दै होला नि एरेमा जस्तै 0 1 2 3 4 हैन एरे भएको इन्डेक्स भयो भने कुन इन्डेक्समा सेट गर्छ जस्तै 1 2 0 कुनमै सेट गर्ने त्यो चाहिँ इन्डेक्स भयो के है अनि इन्डेक्स क्यान बी एलिमेन्ट पनि हुनसक्छ अब्जेक्ट पनि हुनसक्छ मेबी डिफ्रेन्ट थिङ हुनसक्छ अहिले चाहिँ त्यही एरेसँग लिङ्क गरेर बुझ है अब गेट कुन चाहिँ इन्डेक्सको भ्यालु गेट गर्ने मलाई यो पार्टिकुलर इन्डेक्सको अनि कुन चाहिँ भ्यालुमा कुन चाहिँ इन्डेक्समा कुन चाहिँ भ्यालु सेट गर्ने है यो भयो अनि सबै मलाई लिस्टको सबै मलाई चाहियो अरे भ्यालु अनि सबै रिटर्न गर्छ लिस्ट अनि मलाई यो सबैमा सबै लिस्टमा यो भ्यालु सेट गर्नु पर्यो भने यसले सेट गर्छ बुझिरहेछ नि टी भनेको यसको टाइप हुनसक्छ मेबी डिफ्रेन्ट हुनसक्छ है जावामा त डिफ्रेन्ट छ लिस्ट छ एरे लिस्ट छ हैन डिफ्रेन्ट छ अब त्यसको टाइप भयो अब यहाँनिर प्रोग्रामिङ पनि सिन्ट्याक्स पनि लेख्दै छ हेर एउटा प्राइभेट डबल डेटा भन्ने बनायो लिस्टमा एरेमा भनौँ अनि पब्लिक डबल गेट डेटा कुन इन्डेक्सको मलाई यो इन्डेक्सको डेटा दे भनेपछि के गर्छौ तिमीले डेटाको त्यो पार्टिकुलर इन्डेक्सको भ्यालु रिटर्न गर्ने है यो त कोर जावाकै कन्सेप्ट हो है यसमा केही पनि छैन नयाँ जस्ट तिमीले के बुझ पार्टिकुलर इन्डेक्समा कसरी भ्यालु सेट गर्ने पार्टिकुलर इन्डेक्सको भ्यालु के रिटर्न गर्ने त्यही नै यसको के हो त इन्डेक्स प्रोपर्टिज हो है आई गेस यो क्लियरै छ होला तर अलिकति चाहिँ डिफ्रेन्ट भयो के भयो त त्यसले हामीले अहिलेसम्म पढिरहेको चाहिँ डाइरेक्टली एक्सेस गर्थ्यो भने भेरिएबल अब होइन हामीले चाहिँ पार्टिकुलर मेथडबाट मात्र एक्सेस गर्छ होइन त्यसको चाहिँ गेट प्रोपर्टी मेथड हुन्छ अर्को सेट मेथडबाट चाहिँ हामीले त्यसले के गर्छ भेरिएबललाई एक्सेस गर्छ त्यही चाहिँ हाम्रो फेरि इन्डेक्सबाट हो भने यसरी इन्डेक्स चाहिँ हामीले बनाएर चाहिँ के गर्छौँ सेट र गेट गर्छौँ है यो हेर केही नबुझेको छ भने मलाई फेरि सोध है
यो जावा बिनको प्रोपर्टिजहरु सोध्यो भने चाहिँ तीनटा प्रोपर्टिज लेख्नुपर्छ एउटा ग्रेड प्रोपर्टी सेट प्रोपर्टी र इन्डेक्स प्रोपर्टी अनि यो इन्ट्रोस्पेक्सन भनेर पनि हामीले हेरिसकेका थियौ राइट तर आज चाहिँ अलिकति डिटेलमा हेरौँ केही पनि छैन यो कुराहरु मैले भनिसकेका छु इन्ट्रोस्पेक्सन भनेको के हैन तिमीले केही पनि अब्जेक्ट बनायो क्लास बनायो अब त्यो क्लासलाई चाहिँ मेबी एपीआई बनायो रे है मैले ई सेवाको पनि एक्जाम्पल दिएको थिएँ राइट अब ई सेवाको एपीआई मा के छ मेथड्सहरु के छ सबै हेर्नु त पर्यो नि इन्ट्रोस्पेक्ट भनेको एनालाइज त गर्नु पर्यो नि तिमीलाई अनि यो जावा बिन्सले चाहिँ के गर्छ त्यो मेथडलाई इजी पार्छ के अनि अटोमेटिक पनि गर्न सक्छ तिमीले त्यसलाई कुनै पनि एपीआई आए रे अनि त्यसलाई चाहिँ अटोमेटिक अब तिमीले ठ्याक्कै यो युज गर्दैनौ रियल वर्ल्डमा हैन तिमीले अझ यसको एडभान्स लाइब्रेरीहरु पनि युज गर्न सक्छौ तर तिमीले कन्सेप्ट चाहिँ अलि बुझ्नु पर्यो के अहिले चाहिँ तिम्रो प्र्याक्टिकलमा चाहिँ डाइरेक्टली युज चाहिँ हुँदैन यो जावा बिन्स इन्ट्रोस्पेक्सन है पछि इन्डस्ट्रियलमा गयो भने चाहिँ युज हुन्छ यो च्याप्टरै पुरै त्यस्तै हो हेर त्यहाँनिर के भनेको छ भने अटोमेट गर्न मिल्छ ई सेवामा के छ फर एक्जाम्पल डिफरेन्ट त्यसको ट्रान्जेक्सन गर्ने एपीआई के हुन सक्छ त्यसले कुन आर्गुमेन्ट मागेको छ जस्तै की मागेको छ की मागेको छ अर्को के मागेको छ पर्सनको नेम माग्यो होला हैन पर्सनको सिटिजनशिपको आइडी कार्ड माग्यो होला त्यस्तो कुराहरु त माग्छ नि ई सेवाले हैन कुनै पनि ट्रान्जेक्सन गर्दाखेरि फर एक्जाम्पल ट्रान्जेक्सन ग्रेटर देन 1 लाख हो भने त्यसमा अझ आइडी कार्ड म्यान्डेटरी हुने कि त्यो सबै के हुन्छ त त्यो सबै हुन्छ त्यसमा तर त्यो चाहिँ कसले एनालाइज गर्ने हेल्प गर्छ तिमीलाई यही जावा बिन्सको इन्ट्रोस्पेक्सनले हेल्प गर्छ के है अनि तिमीले एउटा कोड कोही लेख्यौ भने त्यो कोड चाहिँ जहाँ पनि युज गर्न मिल्यो जहाँ पनि एनालाइज गर्न मिल्यो के जावाको कोड त्यो चाहिँ जावा बिन्स इन्ट्रोस्पेक्सन भन्छ अनि यो फर्स्ट मेथड भनेको त गेटर र सेटर मेथड भएर अब गेटर र सेटर मेथडले चाहिँ तिम्रो के भेरिएबल छ के भेरिएबलको भ्यालु छ भनेर तिमीलाई दिइहाल्छ हैन अर्को मेथड भनेको चाहिँ हामीले यो पनि हेरिसकेका छौँ है दुईटै तर आज हामी अलि डिटेलमा हेर्छौँ अनि सेकेन्ड वेमा के छ हेर त बिन इन्फो भन्ने इन्टरफेस हुन्छ त्यो हामीले हेरिसके हैन त हेरिसके हो नि त यसको प्रोग्रामिङ पनि बिन इन्फो इन्टरफेस भन्ने हुन्छ त्यसले चाहिँ के गर्छ तिम्रो के छ त्यसको इन्डेक्स प्रोपर्टिजहरु मेथड डिस्क्रिप्टर्सहरु चाहिँ दिन्छ है त्यो चाहिँ हामी हेरौँ अहिले फर्स्ट मेथड भनेको गेटर र सेटर मेथड हो यो चाहिँ हामीले हेरि पनि सकेका छौँ यो यस्तो मेथडहरु हुन्छ अनि यसलाई चाहिँ कल गर्ने तिमीले डाइरेक्टली त्यसको भ्यालुहरु के छ भनेर हुन्छ अनि पार्टिकुलरली कहिलेकाहीँ के हुन्छ तिम्रो की हुन सक्छ हैन की फर एक्जाम्पल ई सेवा गर्दाखेरि तिमीलाई एउटा पार्टिकुलरली तिम्रो एप्लिकेसनलाई पार्टिकुलर एउटा की दिन सक्छ अब त्यो की चाहिँ के हुन सक्छ की को चाहिँ सेटर मेथड नहुन सक्छ हैन त्यसको डिफल्ट त्यसैको त्यही भ्यालु हुन्छ भने त्यसको गेट मेथड मात्र हुन सक्छ त्यही कुराहरु भनेको छ लास्ट लाइनमा हेर कुनै भेरिएबल्सको गेट मेथड मात्र हुन सक्छ कसैको सेट मेथड गेट मेथड दुईटै हुन सक्छ कसैको दुईटै नहुन पनि सक्छ बाइ डिफल्ट त्यही हो भने हैन कोही मेबी दुईटै नहुन सक्ने भनेको त रियर केस हुन्छ है त्यो अप्सनल रिक्वायरमेन्ट भनेर हामीले सुरुमै हेरेका थियौं त्यही भएर अब हेर त्यही नै यहाँ दिएको हामीले यो पनि यही हेरिसकेका छौं यस्तो एक्जाम्पलहरु अब प्राइभेट डबल डेप्थ हाइट विड्थ गर्यो अनि त्यसको गेटर मेथड सेटर मेथडहरु पनि हेरिसक्यो है हेरिसकेका छ है यो कुराहरु अगाडिको भिडियोहरुमा पनि हेर यो कुराहरु गरिसकेका छ जस्ट तिमीलाई अझ डिटेलमा हेरे मात्र हो के अब आज चाहिँ अलिकति इभेन्ट्स हेरौं अब तिमीले अब इभेन्ट्स भनिसकेपछि तिमीले हामीले स्विङमा त्यत्रो इभेन्टहरु पढ्यो नि हैन त्यही इभेन्टसँग लिंक गर है के पनि छैन नयाँ यसमा जस्ट तिमीले जावा बिन भन्ने मात्र एउटा शब्द आयो के हैन अजीब शब्द आयो त्यो जावा बिन भनेर तर यो केही पनि हैन त्यही त्यसैलाई हो तर अलिकति स्ट्यान्डर्ड तरिकाले चाहिँ डिफरेन्ट नाम दियो के यसलाई जावा बिन भनेर अब हामीले त्यत्रो इभेन्टहरु पढिसक्यो जे बटनमा एक्सन हुने हैन माउसको इभेन्टहरु पढिसक्यो त्यही इभेन्टमा लिंक गरेर चाहिँ हामीले हेरौं है इभेन्ट भनेको त्यही त हो नि अब केही पनि तिम्रो सोर्स अब्जेक्टले जेनेरेट गर्छ पार्टिकुलरली युजरले केही क्लिक गर्यो भने केही माउस मुभ गर्यो भने or माउस क्लिक गर्यो भने कीबोर्ड प्रेस गर्यो भने सबै के हो त त्यो इभेन्टहरु हो है त्यही कुराहरु भनिरहेको छ हेर त अनि जावामा हामीले स्विङमा एउटा इभेन्ट डेलिगेसन मोडल भनेर पढाएको थियौं
त्यही यसैले जावा बिन्सको इभेन्टले पनि त्यही युज गर्छ। अगेन जावा बिन केही पनि होइन, त्यही हामीले जे पढाएको थियौँ त्यही कुरा हो है, नाम चाहिँ अर्कै दिएको छ यसमा, त्यही हो। अब यो पढ तिमीले ठ्याक्कै बुझ्छौ, त्यही कुराहरू यसमा भनेको छ हेर। ओके देन हेर अब डिजाइन प्याटर्न फर इभेन्ट्स भनेको छ नि। अब यो इभेन्ट डेलिगेसन मोडल भनेर हामीले पढिसकेको छ। अब यसमा केही पनि होइन, सुरुमा हेर त, सुरुमा एउटा इभेन्ट अब्जेक्ट हुन्छ। अब्जेक्ट भनेको के, पार्टिकुलरली तिमी बटनमा क्लिक गर्छौ भने बटनको अब्जेक्ट होइन, अनि त्यसले के गर्छ, फायर इभेन्ट गर्छ। तिमीले बटनमा क्लिक गरिसकेपछि इभेन्ट फायर गर्छ। तिम्रो इभेन्ट लिस्नर हुन्छ। इभेन्ट लिस्नर भनेको के हुन्छ, बटनको लिसन गर्ने एक्सन लिस्नर हुन्छ राइट। माउस क्लिक गरेको माउसको लिसन गर्ने चाहिँ माउस लिस्नर हुन्छ, त्यो हामीले हेरिसकेका छौँ है। माउसको विल लिसन गर्ने, अनि किबोर्ड प्रेस गर्यो भने त्यसले पनि फायर इभेन्ट गर्छ राइट। अनि किबोर्ड लिस्नर हुन्छ, किबोर्डको इभेन्टलाई सुन्ने के, जस्ट इभेन्ट लिस्नर भनेको त्यो। अनि त्यसले के गर्छ, रजिस्टर्ड इभेन्ट लिस्नर गर्छ होइन। रजिस्टर भनेको तिम्रो यो चाहिँ इन्टरनली हुने हो। तिम्रो फायर गरिसकेपछि त्यसलाई चाहिँ रजिस्टर गर्छ। ओके यो इभेन्ट भएको छ है भनेर रजिस्टर गर्छ, अनि यो कन्ट्रोलर कहाँ जान्छ, अनि कन्ट्रोल हुन्छ। तिमीले जे इभेन्ट दिएको हो त्यो चाहिँ एपेन हुन्छ होइन। यो कुराहरू त हामीले पढि पनि सकेका छौँ। अनि फेरि इभेन्ट सोर्समा जान्छ, अनि त्यही कुराहरू राइट है। यसमा केही डाउट छैन होला। ओके देन अब इभेन्ट स्टेट अब्जेक्ट भनेको त मैले भने नि, इभेन्ट स्टेट अब्जेक्ट भनेको के हो भनेर त्यहीलाई डिफाइन गरेको छ हेर त। तिमीले यदि माउस क्लिक गर्यो वा बटनमा क्लिक गर्यो, माउसको पोइन्टर गरायो भने त्यसले के गर्छ, तिनी सबै के हुन्, इभेन्ट अब्जेक्ट हुन्। त्यसले फायर इभेन्ट गर्छ। फायर इभेन्ट गरिसकेपछि कसले लिसन गर्छ, त्यसको पार्टिकुलरली इभेन्ट लिस्नर हुन्छ के होइन। यो त हामीले हेरिसकेका छौँ। इभेन्ट लिस्नर पार्टिकुलरली बटनको एक्सन लिस्नर हुन्छ, माउसको माउस लिस्नर हुन्छ, किबोर्डको किबोर्ड लिस्नर हुन्छ एन्ड सो अन राइट। विन्डोज लिस्नर हुन्छ। अगाडि स्विङमा हेर है, स्विङमा कोही अप्सन थियो भने त्यो भिडियोहरू हेर, क्लियर हुन्छ है। यहाँनिर केही पनि छैन, त्यही पनि म एक्सप्लेन गर्ने कोसिस गर्दैछु। यो अब्जेक्ट भयो, यसले फायर इभेन्ट गर्यो, अनि यसको पार्टिकुलरली इभेन्ट लिस्नर हुन्छ, त्यसले चाहिँ इभेन्ट गर्छ। जस्तै तिमी आज गएर स्विङको कोडमा हेर, त्यहाँनिर बटन क्लिक भएपछि त्यसले चाहिँ अप्सन इभेन्ट चाहिँ फायर गरेकै हुन्छ। अनि हामीले एक्सन लिस्नरमा चाहिँ लिसन गरेर कुन चाहिँ एपेन हुने हो। जस्तै हामीले के गरेका थियौँ, दुईवटा इनपुट ल्याएको थियौँ राइट, अनि त्यसमा एडमा क्लिक गर्ने बित्तिकै के गर्थ्यो, त्यसले इभेन्ट फायर गर्थ्यो। अनि फायर गरेर हामी कहाँ लग्थ्यौँ, एड गर्थ्यौँ होइन। दुईवटाबाट इनपुट लिएर एड गर्थ्यौँ अनि रिजल्टमा लगेर राख्थ्यौँ। त्यही कुरा हो यति भनेको। अनि इन्टरनल्ली यसले इभेन्टलाई रजिस्टर गर्छ, अनि कन्ट्रोलरबाट तिम्रो इभेन्ट एक्जिक्युसन हुन्छ है। इभेन्ट लिस्नरको कुरा भयो। अनि हामीले के गरेका थियौँ, इन्टरफेस जावा युटिल डट इभेन्ट लिस्नर भनेर गरेका थियौँ राइट। लाई हामीले के गरेका थियौँ, इनहेरिट गरेका थियौँ। तिमीले माथि इम्पोर्ट गर्दाखेरि पनि हेरेँ, त्यहाँनिर पनि छ। अनि बाई कन्भेन्सन के छ, अल इभेन्ट लिस्नर इन्टरफेस हेभ द नेम इन्डिङ विथ द वर्ड लिस्नर होइन। एक्सन लिस्नर, माउस लिस्नर, किबोर्ड लिस्नर एन्ड सो अन। अनि इभेन्ट लिस्नर इन्टरफेसले चाहिँ के कन्टेन एनी नम्बर अफ मेथड्स, इच वान करेस्पोन्ड टु डिफ्रेन्ट इभेन्ट होइन। अब तिमीले चाहिँ हेरेको छैन भने, कन्फ्युज भइरहेछ भने, आई गेस क्लियरै छ। तर यहाँनिर हेर, जस्तै माउस लिस्नर भन्यो भने लेट्स से जावा टी पोइन्टै हेरौँ। हेर यहाँ यत्रो मेथडहरू छ के, त्यसले के भनिरहेछ, कुनै पनि लिस्नरभित्र है यो सबै मेथडहरू हुन्छ, डिफ्रेन्ट मेथडहरू हुन्छ। पार्टिकुलरली इभेन्टको लागि माउस क्लिक भयो भने के गर्ने, माउस इन्टर भयो भने के गर्ने एन्ड सो अन है। बुझ्यो नि, यो कुराहरू सब हेरिसकेको छ है हामीले। हेर एक्सन लिस्नर हुन्छ, माउस मोसन लिस्नर हुन्छ, की लिस्नर भन्ने हुन्छ है एन्ड सो अन। सरी यो किबोर्ड लिस्नर होइन, की लिस्नर हो है, सरी यो भयो होइन। अनि त्यही डिजाइन प्याटर्नमै हो। अब यो कुराहरू पनि हामीले हेरिसकेका थियौँ हेर।
इभेन्ट डेलिगेसन मोडलमै हो। कुनै पनि हामीले इभेन्टलाई एड गर्नु भने के गर्छौँ, बटन डट एड एक्सन लिस्नर गरेर गर्छौँ नि, त्यही हो। बटन डट यो टीले के डिफाइन गरिरहेको छ, कुन चाहिँ टाइप हो, जस्तै एड एक्सन लिस्नर हो कि एड माउस लिस्नर हो कि एड की लिस्नर हो कि, राइट। यो टीले चाहिँ त्यो रिप्रेजेन्ट गरिरहेको छ है, यसको जेनरल सिन्ट्याक्स लेखेको हो के, बुझ्यो नि। अनि एउटा चाहिँ डाइरेक्टली इभेन्ट लिस्नर मात्र हुन्छ, अर्को चाहिँ टी लिस्नर हुन्छ तर यसले टु मेनी लिस्नर एक्सेप्सन चाहिँ फाल्छ। यो दुइटै मेथड हो तर ओभरराइटिङको कन्सेप्ट हो है यो, केही पनि छैन। त्यसले यो दुईटा एड लिस्नर र रिमुभ लिस्नर मात्र लेखि पुग्यो। अनि पब्लिक वाइड टी लिस्नर भनेको, रिमुभ टी लिस्नर भनेको रिमुभ एक्सन लिस्नर भन्यो भने पार्टिकुलर बटनमा एसोसिएट भएको लिस्नरलाई तिमी रिमुभ गर्न सक्छौ। अब हामीले यहाँ चाहिँ बटन भनेर पढिरहेछौँ, अब यो चाहिँ तिम्रो नेटवर्क एप्लिकेसनमा जस्तै ई सेवाको लिस्नर हुनसक्छ, राइट। त्यसरी पनि बुझ, ई सेवाको लिस्नर हुनसक्छ। अब तिमीलाई होइन म अब ई सेवा युज गर्दैन, मेबी सर्कमस्टान्सेस सिनारियो त त्यस्तो हुँदैन रियल लाइफमा, तर ई सेवा युज गर्दैन, म खल्तीको युज गर्छु, मेबी अरू म कुनै ब्याङ्किङको युज गर्छु होइन भन्यो भने तिमीले के गर्छौ, रिमुभ लेट्स चाहिँ ई सेवा लिस्नर गर्न सक्छौ। अब त्यो चाहिँ तिमीले आफै गराउने हो क्या। अब ई सेवा लिस्नर गऱ्यो भने चाहिँ, तर स्ट्यान्डर्ड भनेको यसरी हुन्छ। अब ई सेवा गऱ्यो भने चाहिँ ई सेवाको लिस्नर हट्न सक्छ। तर अहिले हामीले के बुझिरहेछौँ भने त्यही स्विङमा हामीले जे पढ्यो नि त्यसैको पर्फेक्ट इक्जाम्पल भनेकै जावा बिनमा हुनसक्छ कि, तर इट इज नट लिमिटेड टु स्विङ है, यो जेमा पनि एप्लाई हुनसक्छ, कस्टमाइज पनि हुनसक्छ क्या है। त्यही कुराहरू हो यसमा। डिजाइन प्याटर्न भनेको के हो भनेपछि अब यो प्याटर्नमा छ नि त, हेर न, पार्टिकुलर प्याटर्नमा हो नि त यो, राइट। अब तिम्रो त्यही कुराहरू भनेको छ यसमा। अब रिमुभ टी लिस्नर चाहिँ रिमुभ गर्छ। फर इक्जाम्पल हेर यो कोडमा हेर, एजुमिङ एन इभेन्ट इन्टरफेस टाइप कल टेम्परेचर लिस्नर भन्ने एउटा इन्टरफेस छ। अ बिन द्याट मोनिटर्स टेम्परेचर्स माइट सप्लाई द फलोइङ मेथड्स, राइट। जसले यो टेम्परेचर लिस्नरलाई मोनिटर गर्छ, यो बिनले चाहिँ यो फलोइङ मेथड्सहरूलाई चाहिँ फलोइङ मेथड चाहिँ हुन्छ त्यसमा। जस्तै ए टेम्परेचर लिस्नर, हेर मैले भनिरहेको थिएँ नि, यो टेम्परेचरमा के गरिरहेको छ उसले, यो टेम्परेचर लिस्नर भन्ने त छैन, तर यो कस्टमाइज हो के, तिमीले जे पनि गर्न सक्छौ। ई सेवा लिस्नर, मेबी एड ट्रान्जेक्सन लिस्नर हुनसक्छ, रिमुभ ट्रान्जेक्सन लिस्नर हुनसक्छ। अनि यो पार्टिकुलरली यो इन्टरफेसको के गर्छौ, तिमीले रिफरेन्स दिन्छौ, राइट, एन्ड सो बुझ्यो। यो तिमीले हामीले के यो सबै कुराहरू स्विङमा पढिसकेका छ, तर अब हामीले के पढिसकेका छौँ, के पढ्नलाई तिमीले नेटवर्कमा चाहिँ कुनै एउटा नयाँ लिस्नर आयो अरे, त्यो लिस्नरलाई कसरी एड गर्छौ, कसरी रिमुभ गर्छौ होइन, त्यसको डिजाइन प्याटर्न भनेको त्यसको पार्टिकुलर प्याटर्न चाहिँ के हो, सिन्ट्याक्स के हो, त्यही कुराहरू हामीले पढिरहेको छौँ है। यहाँसम्म केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने सोध है, यो बुझेको छैन भने म फेरि बुझाउने कोसिस गर्छु। यो केही पनि कम्प्लेक्स छैन अगाडिसँग लिङ्क गर्यो भने है। ओके, छैन भने हामी अगाडि बढौँ। अब हामी हेर अगाडि हामीले यो हामीले अगाडि हेरिसकेका छौँ है अगाडिको क्लासमा, तर आज म तिमीलाई एउटा अलिकति डिटेलमा पढाउन खोजेँ हो। यहाँनिर हेर, यो इन्ट्रोस्पेक्सन गर्ने दुईटा मेथड हुन्छ भने नि मैले, फर्स्ट मेथड गेटर र सेटर मेथड हो, राइट, यो त हामीलाई थाहै छ। सेकेन्ड मेथड भने के, बिन इन्फो इन्टरफेसले हेल्प गर्छ। यसको कोड पनि हेर्छौँ, अझै तिमीलाई बुझ्न अन्डरस्ट्यान्ड इजी हुन्छ। बिन इन्फो इन्टरफेसले यसको तीनटा डिस्क्रिप्टर हुन्छ, तीनटा डिस्क्रिप्टरले चाहिँ डेटा के हो, मेथड के हो, यसको भन न त्यसको फङ्सनहरू के हो भनेर तिमीलाई दिन्छ, राइट। अब त्यही कुराहरू हामीले बिन इन्फो इन्टरफेसबाट हेरिरहेको छौँ। हेर, यसमा तीनटा डिस्क्रिप्टर हुन्छ के। प्रोपर्टी डिस्क्रिप्टर भनेको यसको प्रोपर्टी के हो भने दिन्छ। प्रोपर्टी भनेको तिम्रो भेरिएबल्सहरू अरू के हुनसक्छ होइन, त्यो प्रोपर्टीहरू दिन्छ। अनि गेट इभेन्ट डिस्क्रिप्टरले के इभेन्ट एसोसिएटेड छ। फर इक्जाम्पल यो टेम्परेचर लिस्नरको मैले गरेँ भने टेम्परेचर लिस्नरमा के इभेन्टहरू छ त्यो सबै उसले लिस्ट आउट गर्छ के है। जस्तै ई सेवासँगै लिङ्क गर, त्यो चाहिँ तिमीलाई एनालाइज गर्नु पऱ्यो नि। यो पनि इन्ट्रोस्पेक्सनकै कुरा हो,
दुईटा मेथड हुन्छ भनेको थियो। एउटा चाहिँ हामीले गेटर र सेटर हेरिसक्यौँ, अर्को बिन इन्फो इन्टरफेस, अनि अर्को थर्ड भनेको मेथड डिस्क्रिप्टर भन्ने हुन्छ। के मेथडहरू छ सबै दिन्छ, राइट? बुझ्यो? यसको हामी कोड हेर्छौँ, अझ बुझ्न इजी हुन्छ। अब यसको स्ट्यान्डर्ड कन्भेन्सन के छ भने तिमीले तिम्रो के हुन्छ भने तिम्रो बाइ डिफल्ट चाहिँ यो प्रोपर्टी डिस्क्रिप्टरमा तिमीले कल गर्यो भने जे प्रोपर्टी छ सबै दिइहाल्छ कि उसले। अरूले तिम्रो एपिआई युज गर्यो भने ओर तिम्रो कोड युज गर्यो भने ओर तिम्रो भन न जे पनि तिमीले एभाइलेबल छ अरूलाई त्यो युज गर्यो भने चाहिँ सबै तिम्रो जे पनि प्रोपर्टी छ सबै देखाउँछ के। तर तिमीले त्यसलाई ओभरराइड गरेर के देखाउने आफै लेख्नु पर्यो भने चाहिँ यसको सिन्ट्याक्स केही पनि छैन। बी नेम भनेको नेम अफ द बिन हुन्छ भने त्यसपछि फलोड बाई बिन इन्फो भनेर दिन्छौ के। फर इक्जाम्पल मेरो बिनको नेम माई बिन हुन्छ। अहिले क्लियर हुन्छ है कोडमा, एकछिन रुक। देन द इन्फर्मेसन क्लास मस्ट बी कल्ड माई बिन इन्फो भनेर चाहिँ कल गर्छौ है। यो केही पनि होइन, यो चाहिँ तिमीले ओभरराइड गर्यो भने चाहिँ कुन डिस्क्रिप्टर्स मात्र देखाउने त्यो चाहिँ देखाउनु मिल्छ, राइट? अब यहाँ हेर केही गरेको छैन यसमा। तिम्रो डिफ्रेन्ट भन न डिफ्रेन्ट कलर्स भन्ने क्लास छ, डिफ्रेन्ट त्यसमा डिस्क्रिप्टर हुनसक्छ। तर तिमीले यसमा रेक्ट्याङ्गुलर मात्र डिस्क्रिप्टर बनायौ होइन, अनि त्यसलाई यहाँ सेट गरिदियो भने के गर्छ, अब त्यसले अर्कोचोटि हामीले कल गऱ्यौँ भने गेट प्रोपर्टी डिस्क्रिप्टर्स कल गर्यो भने यसले यो रेक्ट्याङ्गुलर मात्र दिन्छ कि। यसरी ओभरराइड गर्न मिल्छ भने मात्र हो, यो चाहिँदा पनि चाहिँदैन है। यो बुझ्नको लागि हो। अहिले हामी कोडमा पनि हेर्छौँ यो, एकछिन पर्ख। केही छ यसमा क्वेसन? आई गेस म फास्ट त गएको छैन होला नि है। यहाँसम्म पनि बुझ्यो हामीले। यो बिन इन्फो इन्टरफेस हेरिरहेको छ अहिले हामीले। त्यसपछि यो हेऱ्यो ओभरराइड कसरी गर्ने, अनि यो कोड छ यो हामीले हेरिसकेका छौँ। अब कोडमा हेरौँ अनि बुझ्छ। केही क्वेसन छ भने सोध है। ओके, यो को हेरिसक्यो। यो नेटवर्क प्रोग्रामिङ हो यो। ओके, सिम्पल जावा बिन त हामीले यो पनि हेरिसकेका छ है अगाडिको क्लासमा। इम्प्लोइ क्लास बनायो, त्यसको आइडी र नेम कसरी गर्यो। यहाँ गयो भने तिम्रो के गर्छौ, जेनेरेट गेटर एन्ड सेटर मेथड गर्छौ। सबै जेनेरेट भइसकेको छ, त्यही भएर यसले भएन। हेर दिस टाइप्स नो फिल्ड्स आर गेटर एन्ड सेटर मेथड अलरेडी होइन, किन यो स्ट्यान्डर्ड हो कि। गेट फलोड बाई यो आइडी हेर त, गेट फलोड बाई आइडी, गेट फलोड बाई नेम, हेर त यसको स्ट्यान्डर्ड मेथड हो कि यो, स्ट्यान्डर्ड नेमिङ कन्भेन्सन हो। अनि सेट फलोड बाई यो नेम, अनि यो सेट यसरी गर्छ। यो चाहिँ सिम्पल जावा बिन हामीले हेरिसकेका छौँ है। अनि तिमीले भ्यालु लिँदाखेरि के गर्छ, हेर सेट गर्दाखेरि यसरी सेट गर्यो। भ्यालु लिँदाखेरि बिन डट गेट नेम, गेट एक्टिभ इज एक्टिभ छ कि छैन, गेट आइडी के छ त्यसको यही सेट गरे भ्यालु चाहिँ तिमीलाई दिन्छ। सिम्पल बिन इन्ट्रोस्पेक्सन पनि हेऱ्यौँ हामीले, यो हेरिसकेका छ। आज यसैको डिटेलमा हेर्छौँ हामी है। दुईटा मेथड हुन्छ भने नि मैले तिमीले जस्तै यो गेट तिमीले गरिरहेछौ नि, यो गेट गरिराख्यो तिमीले के भेरिएबलमा के भ्यालु छ भनेर गेट गरे होइन। यो पनि इन्ट्रोस्पेक्सन त भयो नि, एनालाइज त गरे हो नि त तिमीले है। यो अब्जेक्ट यो बिनमा के भ्यालु एसोसिएटेड छ भनेर तिमीले हेरे। अब यसलाई रन गर्यो भने के भ्यालु तिमीले सेट गरेका छौ त्यही हुन्छ क्या। अब तिमीलाई के हुन्छ रियल लाइफ केसमा, तिमीलाई अब्जेक्ट यसरी नदिएर तिमीलाई अब्जेक्टमा भ्यालु सेट भएको अब्जेक्ट पनि दिन सक्छ के। बुझ्यो? हेर है, जे सेट गरेको थियो त्यही आउँछ राइट। यो एउटा मेथड भयो, यो हामीले हेरिसकेका छौँ है। अब हेर हिजो अर्को के हुन्छ, यही बिन इन्फो क्लास भन्ने हुन्छ। यसको अझ डिटेलमा हामी हेर्छौँ अहिले। यहाँ हेर एउटा के हुन्छ, यो बिन इन्फो भन्ने क्लास हुन्छ के। यहाँनिर हामीले जावा बिन्स भन्ने हामीले एक्सट्रेक्ट गरेका छौँ होइन। हेर इम्प्लिमेन्ट्स बिन इन्फो गरेको छु नि मैले त्यही भने होइन। बिन इन्फो इन्टरफेसलाई इम्प्लिमेन्ट गरेर चाहिँ तिमीले के गर्छौ, त्यहाँनिर के छ भनेर चाहिँ के गर्छौ, तिमीले के छ भनेर एनालाइज गर्छौ के। अब हेर बिन इन्फोमा तिमीले इन्ट्रोस्पेक्टर भन्ने छुट्टै क्लास छ। डट गेट इन्फो बिन इन्फो गर्यो भने कुनलाई इन्फो गर्ने त हामीले
यो सिम्पल बिन इन्ट्रोस्पेक्सन डट क्लास तिमीले गरिरहेको छौ है। यसको अझ डिटेलमा हामी हेर्छौँ अहिले अर्को इक्जाम्पलमा। अनि तिमीले यो बुझ मात्र है, यसको प्रोग्रामिङ चाहिँदैन, मैले बुझाएको छु मात्र, यो निडेड छैन, एसेन्सियल छैन, जस्ट बुझ मात्र। अनि प्रोपर्टी डिस्क्रिप्टर भन्ने हुन्छ एउटा इभेन्ट डिस्क्रिप्टर, अर्को मेथड डिस्क्रिप्टर। मैले तिमीलाई यो दुईटा चाहिँ आफै एक्सप्लोर गर भनेको थिएँ नि। अब गरि कि गरेन थाहा भएन, तर आज चाहिँ मैले यो दुईटा पनि एक्सप्लोर गरेर तिमीलाई देखाउँदैछु। अब हेर, यसमा इभेन्ट केही छ? इभेन्ट केही पनि छैन नि त होइन। यसमा केही छ इभेन्ट? जस्तै एक्सन लिस्नर यस्तो इभेन्टहरू केही पनि छैन, त्यही भएर यसमा केही पनि देखाउँदैन। अनि मेथड डिस्क्रिप्टर छ। अझ यो देखाएको मेथडहरू भन्दा पनि डिफ्रेन्ट अरू मेथडहरू पनि हुनसक्छ, जस्तै टु स्ट्रिङहरू मेथडहरू इनबिल्ट हो के, यसैमा एसोसिएटेड भएर बस्छ, त्यो पनि देखाउँछ, राइट। अनि यो जस्ट प्रिन्ट गर्छ। अनि त्यसैको अर्को हामीले इक्जाम्पल हेरेको थियौँ, सिम्पल बिन स्टुडेन्ट भनेर। अब आज चाहिँ अलिकति एउटा तिमीले स्विङमा जे गरेको थियौ त्यही नै हामीले हेरौँ। अब यसमा एड माउस लिस्नर। अब यो ट्रान्जिएन्ट भनेको अलिकति पछाडि आउँछ है, पर्सिस्टेन्स, बिन पर्सिस्टेन्ट भन्ने कुरा आउँछ। त्यो ट्रान्जिएन्ट तिमीले किवर्ड लेख्ने बित्तिकै के हुन्छ, यो बिन चाहिँ पर्सिस्टेन्ट हुँदैन। पर्सिस्टेन्ट भनेको पर्मानेन्ट हुँदैन कि, जस्ट एकछिनको लागि मात्र हो, त्यसपछि हटिहाल्छ। यो कलर होइन, कलर भनेको त जस्ट एकछिनको लागि मात्र त हो नि होइन, होल्ड गरेर राख्ने, त्यसपछि त कलर सेट हुन्छ अनि त्यसपछि केही हुँदैन। अनि रेक्टेङ्गुलर भनेर सेट गर्यो, यो चाहिँ पर्सिस्टेन्ट हुन्छ। अब यो कोड तिमीले बुझ्नु पर्दैन, यो स्विङको कोड हो, जस्ट केही गरेको छैन। हेर, एड माउस लिस्नर गरेको छ, अनि हामीले माउस एडाप्टर युज गर्छ, जेनरली माउस लिस्नर युज गर्दैन। यो पनि अगाडि पढाइसकेको छु मैले। हेर, किन युज गर्दैन माउस लिस्नर, माउस एडाप्टर किन युज गर्छ, त्यो पनि अगाडि भिडियो छ। यो इम्पोर्टेन्ट क्वेसन हुन्छ है च्याप्टर 1 को लागि, त्यो पनि हेर, त्यही कन्सेप्टहरू दोहोरिने हो क्या। अब यो मैले केही गरेको छैन, यो रेक्टेङ्गुलरमा जस्तै ग्राफिक्सहरू डिस्प्ले गर्ने कोसिस गरेको छु है, अनि ऱ्यान्डम कलर जेनेरेट गरेर। अब तिमीले यो कोडहरू बुझ्नु परेन, जस्ट तिमीले हेर के चाहिँ हुन्छ र कसरी के आउटपुट आउँछ भनेर। अनि मैले अर्को भनेको थिएँ, प्रोपर्टी डिस्क्रिप्टरमा सबै देखाउँछ भनेर, हो यो छ के। जस्तै मैले यो रेक्टेङ्गुलर भनेर यसको के भयो, एउटा यो यसको त प्रोपर्टी भयो, मलाई अरू केही पनि देखाउनु परेन, यही रेक्टेङ्गुलर मात्र देखाउनु पर्यो यसको प्रोपर्टी भने के गर्छ, के गरेँ मैले, रेक्टेङ्गुलर मात्र सेट गरेँ कि। हेरै प्रोपर्टी डिस्क्रिप्टर यो पुरै इक्वल्स टु रेक्टेङ्गुलर, तर यसको गर्नको लागि के गर्छौ तिमीले, यो स्ट्यान्डर्ड हो है, कलर्स पिन। अब यो क्लासको नाम के छ मेरो, कलर्स छ होइन, यो बुझ मात्र है, कलर्स फलोड बाई बिन इन्फो भनेर मैले लेखेँ, राइट। यो स्ट्यान्डर्ड नेमिङ कन्भेन्सन हो। अनि एक्सटेन्स यो चाहिँ के हो, जावाको स्ट्यान्डर्ड क्लास हो, सिम्पल बिन इन्फो गरेर तिमीले जुन जुन प्रोपर्टी देखाउने हो त्यो ओभरराइड गर्थ्यौ। जस्तै मेथड डिस्क्रिप्टर हुनसक्छ, प्रोपर्टी डिस्क्रिप्टर त यहाँ भइहाल्यो, इभेन्ट डिस्क्रिप्टर कुन कुन मात्र एक्सपोज गर्ने अरूलाई होइन, त्यो कुराहरू तिमीले यहाँनिर मेन्सन गर्न सक्छौ है। यो चाहिँदैन, बुझ मात्र अहिले। अनि यो भइसक्यो, दुईटा मैले सुरुमा रेक्टेङ्गुलर भन्ने बनाएँ, त्यसमा इभेन्टहरू लेखेँ है, यो जियुआई भयो, राइट। अनि यो डिस्प्लेहरू त गरेको छैन मैले, जस्ट तिमीलाई देखाउनको लागि अहिले। अनि त्यसपछि के गरेँ मैले, बिन इन्फो युज गरिरहेको छु है, इन्ट्रोस्पेक्टर डट गेट बिन इन्फो गरिरहेको छु। हेर यहाँ, अनि के गरिरहेको छु मैले, यसमा भएको त्यही अगाडिको यही के यही कुराहरू, जस्ट त्यसमा यो रेक्टेङ्गुलरमा कलर्समा चाहिँ देखाइरहेको छु। यो कलर्स भन्ने क्लास, यो क्लास के, यो कलर्स भन्ने क्लास के छ, यसमा यो इभेन्टहरू छ नि, एड एक्सन लिस्नरहरू, माउस लिस्नरहरू, यसमा इभेन्टहरू त जेनेरेट हुन्छ नि माउस क्लिक भएपछि, त्योहरू चाहिँ डिस्प्ले गर्ने। जस्तै प्रोपर्टी डिस्क्रिप्टरहरू के छ, अनि इभेन्ट डिस्क्रिप्टर के छ, मेथड डिस्क्रिप्टरहरू के छ भनेर। हेर, प्रोपर्टी डिस्क्रिप्टरमा चाहिँ यसले अहिले एउटा मात्र देखाउँछ, किन, हामीले ओभरराइड गरिदिएको छौँ के यहाँनिर। हेर, रेक्टेङ्गुलर भनेर अरू प्रोपर्टीहरू देखाउँदैन, अरूमा हामीले ओभरराइड गरेका छैनौँ, जे छ त्यही देखाउँछ। अब यसलाई रन गरेर हेरौँ, यो किन रन गर्नु,
हेर अब प्रोपर्टिजमा हेर रेक्टेङ्गुलरमा देखायो है देखाएन अनि इभेन्ट्समा हेर अब मैले माउस युज गरेको थिएँ अब माउसको जति पनि छ नि सबै देखाइन्छ कि यसले यसको एक्स भनेर त्यसको अप्पर प्यारेन्टहरू सबै देखाउँछ हेर माउस व्हिल छ फोकस छ माउस मोसन छ हाइरार्की कम्पोनेन्ट एन्ड सो अन होइन तिमीले सुरुमा मैले स्विङ पढाउँदाखेरि पढाएको थिएँ नि जाभाको हाइरार्की स्विङको हाइरार्की त्यो सबै प्यारेन्टहरू जे पनि छ सबै देखाउँछ इभेन्टको अनि म्याथड्सहरू के छ हेर त गेट लोकेसन भन्ने रहेछ राइट माउसको के गेट लोकेसन भनेको कहाँनिर माउस पोइन्ट गरिरहेको छ त्यो लोकेसन तान्ने अनि त्यस्तै कुराहरू अनि माउस डाउन छ कि अप छ होइन अनि गेट एलाइनमेन्ट अफ वाइ एक्स त्यो कुराहरू त सबै यत्रो फङ्सनहरू रहेछ यसमा सबै के गरे त दियो अब अहिले चाहिँ हामीले यही माउसको हेऱ्यो होइन पछि चाहिँ तिमीले जस्तै यी सेवा यस्तो यस्तो हेऱ्यो भने चाहिँ के छ त यसमा अझ यसको फलो त तिमीले डकुमेन्टेसन पनि गर्छौ तर डकुमेन्टेसनमा त यसको भ्यालुहरू सेट भएको हुन्न नि त यो बिनमा चाहिँ यसको भ्यालुहरू के छ होइन यस्तो कुराहरू सबै थाहा हुन्छ क्या है यो चाहिँ इक्जाम्पल भयो यहाँसम्म केही क्वेसन छ यो चाहिँ हामीले अगाडि गरेकै कुरा भयो तर अहिले चाहिँ हामीले एउटा स्विङको जियुआईमा चाहिँ के हुनसक्छ त्यसमा म्याथड प्रोपर्टी इभेन्ट के हुनसक्छ भनेर डिस्प्ले गरेको छ है राइट अरू केही छ डाउट यसमा आई गेस त्यति नै होला यसमा या त्यही नै हो अब हामी अलिकति आजलाई यति गर्ने कि अलिकति अगाडि बढ्ने भन त अलिकति अगाडि बढ्ने भए पढौँ है अझै टाइम छ हामीसँग ओके अब भोलि नै गरौँ होला है अरू फेरि तिमीहरूलाई धेरै हुन्छ कि आजलाई अब केही पनि छैन म स्क्रिन सेयर गरिहाल्छु अब आजलाई आई गेस केही पनि छैन होला यो कुराहरू त हामी हेरिसक्यो है अब बााउन्ड र कन्स्ट्यान्ट प्रोपर्टीहरू छ क्या त्यही तिमीले अघि नै मैले तिमीलाई डिस्प्ले गरेँ नि चेन्ज लिस्नर चेन्ज इभेन्ट भनेको के हो भनेर अनि बिनको पर्सिस्टेन्ट भनेर कुरा छ अनि त्यही कुरा हो यसमा अनि जावा बिन्स एपिआई भनेको के हो अब एपिआई हेर तिमीलाई यो बुझ्नु पर्दैन त्यो एपिआई भित्र के छ भनेर त्यो जस्तो इन्टरफेस क्लासहरूको मैले राख्दैछु जस्ट तिम्रो इन्फर्मेसनको लागि हो है अनि त्यही कुराहरू हो यसमा केही पनि छैन त्यही प्रोपर्टी डिस्क्रिप्टर भनेको के इभेन्ट डिस्क्रिप्टर इन्ट्रोस्पेक्टर म्याथड डिस्क्रिप्टर भनेको के त्यति हो है यसमा केही छैन आज फिनिस गर्ने भयो फिनिस गरौँ है होइन भने भोलि गरौँ के भन्छ तिमीहरूको के छ विचार बाँकी भोलि गरौँ हुन्छ त्यसो भए हुन्छ केही क्वेसन्सहरू छ भने सोध है छैन भने आजलाई यति नै गरौँ है सी यू टुमारो देन गुड बाई ह्याभ गुड डे हस् सर थ्याङ्क यू